राधा कृष्ण युगल चरण कमलेभ्यो नमः। श्रीमद्भागवत महापुराण ग्रंथाय नमः। श्रीमातृपितृ चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणं सर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावलिः गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूड़ामणिः सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्ण करुणा सिंधो दीनबंधो जगत्पते गोपेश गोपिका कांतः श्रीराधा कांत नमोस्तुते। स्कूलमाजो जति छन्मरेका अकालमयी मृत्युवरन गरेका पावन शबैले गति मोक्षधामा बंदै गरौं श्री हरिमा प्रणामः। भागवत भगवान को सप्ताह ज्ञान महायज्ञ को भगवान पशुपतिनाथ को तीर्थमयी नेपाल आमा को आयोजक संपूर्ण भक्तवृंद को उपस्थित समस्त भक्तवृंद को आयोजक सपरिवार को कौडिन्य गोत्र का समस्त दिवंगत पितृहरूको उद्धार हो। हाम्रा आफ्ना दिवंगत पूर्वजहरूको उद्धार हो। विश्वमा शान्ति हो। जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर हर महादेव। परम मंगलमय परात्पर श्री राधारमण बाधाहरण श्री कृष्णचंद्र भगवान को यो साक्षात वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ। आज हामी द्वितीय दिवस को भगवत कथा सार बिहान हामी संस्कृत में रहेका बाणीहरू देववाणीहरू पाठ पारायणहरू यहाँ गरिरहेका छौं र बेलुकाको हाम्रो समयमा साँझमा केही भागवत को चिंतन गरौं, भागवत को दर्शन गरौं। कथा एउटा केन प्रकारेण इति कथा हिजो हामीले सुन्यौं कथा र भागवत समाधि भाषा हो र आज दोस्रो दिनको कथा सारहरू अब हामी श्रवण गर्नको लागि उपस्थित छौं। हामी यो ब्रिटेन युके लन्डन को प्रमी स्टेट हाम्रो आदरणीय उदारमन श्रद्धा का धनी द्वय श्री श्याम केसी वहाँ की सहधर्मिणी सुमन थापा केसी वहाँ को यो निजी निवास में अन्य संपूर्ण आफन्तहरू परपाहुनाहरू साथसाथै यहाँ यो महायज्ञलाई उहाँहरूप्रति श्रद्धा गर्नुहुने उहाँहरूलाई हरेक कार्यमा साथ दिनुहुने र उहाँहरूसँग पनि सहकार्य स्नेह श्रद्धा बनाइराख्नुहुने आफ्नो जन्मभूमिलाई छोडेर आएर यही कर्मथलो बनाएर यही देशमा आफ्ना सन्ततिहरूको लागि आफ्नो परिवारको लागि यहाँ रहनु भएको छ। यहाँहरू सबैजना र यो भागवतको कथा श्रवण गर्नको लागि यो रात्रिकालीन समयमा उपस्थित हुनुहुने यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तवृन्दज्यूहरू र हाम्रो श्रद्धेय गुरुवर नीलहरि गुरुदेव र उपस्थित आदरणीय सम्पूर्ण अग्रजहरू मैले मान्नुपर्ने जान्नुपर्ने सबैप्रति श्रद्धा भक्ति प्रकट गर्दछु। अहिले हाम्रो सहदेवजीले भन्नुभयो वास्तवमा आज हामी हेर्नु हाम्रो पूर्व जन्मको सम्बन्ध थियो, एउटा अध्यात्मको सम्बन्ध थियो वास्तवमा। त्यसैले हामी बाबुको वार्षिकलाई लिएर उहाँको अनन्त भगवत धामको यात्रा र हाम्रो पनि अनन्तको यात्रा एक दिन हामीले पनि यो शरीर छोड्दाखेरिको एउटा तयारी हिजो प्रसङ्ग आइरहेको थियो। हामीले लाने कुरा, हाम्रो साथमा जाने कुरा, भौतिक चिजहरू केही जाँदैनन्, तर तीनवटा कुराहरू हामीसँगै जान्छन्। एउटा के जान्छ? सञ्चित कर्म जान्छ, सत्कर्म जान्छ यहाँ गरिएका, र हाम्रो साथमा अर्को जाने चिज भनेको स्मृति जान्छ र अर्को जागृति जान्छ। जति पनि ध्यान छन्, जति पनि ज्ञान छन्, जति पनि
अध्यात्मको मार्गबाट हामी जो जाग्दछौँ यो चाहिँ हाम्रो साथमा रहन्छ। त्यसैले आज हामी यहाँ युकेमा, यो लन्डनमा, नजानी नेपालमा पनि यसरी भेला हुन पाएका थिएनौँ। त्यसैले हाम्रो अध्यात्म हैन, हाम्रो यो पूर्व जन्मको सम्बन्ध थियो। त्यसैले आज उहाँहरूको यो परिवारमा बाबुको सम्झना गर्दै र हाम्रो पनि आत्मकल्याणको लागि आज यहाँ उपस्थित छौँ। र सहदेवजी उहाँको निवासमा आजभन्दा 7-8 वर्ष अगाडि उहाँको बुबा स्वर्गीय हुँदा वार्षिकमा श्रीमद् भागवत सप्ताहको आयोजना गर्नुभएको थियो। र आज फेरि पनि हाम्रो आदरणीय दाजु श्याम केसी बडा उदार मन, बडा श्रद्धा, बडा पवित्रता उहाँहरूको यो भक्तिभाव र सत्कर्मले नै आज हाम्रो यो युके, यो लन्डनमा श्रीमद् भागवतको आयोजना गर्नुभयो। भागवतलाई बोलाउनु भयो। यी ल्याई गङ्गा हुन्। एउटी धाई गङ्गा हुन्छन्, हामी धाएर जानुपर्छ। अर्की एउटी ल्याई गङ्गा हुन्छन्, हामीले कोठामा ल्याउने हो कि हैन, ठुला ठुला पण्डालहरू बनाउने हो कि स्वयं पवित्र बनाउनको लागि आउनुभयो हामी सबैलाई। र 7 बज्दा नबज्दै यहाँहरूको उत्तिकै यहाँ उपस्थित हुन्छ। यहाँहरू आउनुहुन्छ आफ्ना कार्यव्यस्तताहरूबाट दौडेर। अनि अब हामी केही सत्सङ्ग आजको कथामा हामी गर्दैछौँ श्रीमद् भागवत महापुराणको माध्यमबाट। र यी ल्याई गङ्गामा हामीले 1 घन्टा 1.5 घन्टा भए पनि कथा सत्सङ्ग श्रवण गऱ्यौँ भने हामीमा एउटा त्यो आनन्द, त्यो भाइब्रेसन, एउटा त्यो अध्यात्मको शक्ति, जसलाई यसलाई ऊर्जा पनि भनिन्छ, जो हामी ध्यानको माध्यमद्वारा, र भागवत त स्वयं मोक्ष शास्त्र हो। अहिले ध्यानका विधिहरू छन्, ओमका विधिहरू छन्, अनेक गुरुहरूले आफआफ्नै साधना पद्धतिहरू बनाउनु भएको छ। हामीले टिभीमा हेरेका छौँ, कहीँ जानु पर्दैन। तर वास्तवमा भागवत भनेको के हो त भन्दा मोक्ष शास्त्र हो। भक्ति ज्ञान विरागाणम विवेको वर्धते महान। यसले व्यक्तिलाई भक्ति भनेको एउटा प्रेम, सहजता, सरलता बनाइरहन्छ। भागवत श्रवण गर्ने व्यक्तिमा त्यो आउँदछ। गीता पढेर दुनियाँलाई ज्ञान भयो, वैज्ञानिकहरूलाई पनि ज्ञान भयो। यहीँ अहिले ऋषि सुनाग, उनले पनि 2020 होला सायद वित्त मन्त्री हुँदा हैन, उनले पनि गीतामा गरेका थिए, शपथ गरेका थिए हैन। गीतामै हो नि, श्रीमद् भगवत गीतामा नि उनले, त्यो भगवत गीता हो। तर यो भागवत त मोक्ष शास्त्र हो। त्यसैले दुनियाँका साइन्टिस्टहरू, दुनियाँका वैज्ञानिकहरू पनि गीता पढ्ने बाध्य छन् आज, पाश्चात्यहरू पनि। त यहाँका ऋषि सुनागले पनि, उनले पनि के गरे त 2020 उनले त्यो हात राखे। अहिले यिनी जब मन्त्री भइरहेका छन् अहिले सुनाग, उनले त गाईको पूजा पनि गरे, भाइरल पनि हो। हजुरहरूले थाहा पाउनु पनि होला, हजुरहरू त यहीँको बास। स्वयं गाईको पूजा गरे उनले, गौको पूजा गरे। आश्चर्यचकित भयो, किनभने हेर्नु यही ब्रिटेन हो, भारतमा 250-300 वर्ष चाहिँ उसले मान्छेलाई गुलामी बनायो। त्यहाँ कति कुकृत्यहरू गरे, अपराधहरू गरे। एउटा भारतीय मूलको जन्म यहीँको भए पनि आज त्यो गीताको दर्शनलाई, हिन्दू फिलोसफीलाई मानेर आज अहिले मानौ 186 होला करोड, 146 करोड होला भारतीयहरू, उनीहरू त्यति धेरै खुसी भए। किनभने एकचोटि त्यो साम्राज्यमा ब्रिटेनले आक्रमण गरे, त्यस्तो चाहिँ अपराधहरू गरे। आज त्यहीँको एउटा मूलवासी यहाँको आज प्रधानमन्त्री बनेको छ, ऋषि सुनाग। हेर्नु, त्यस कारणले गर्दा यो गौरवता बढिरहन्छ। एउटा हिन्दू धर्मको गौरव हो। एउटा कालो गोरोकोसँग सम्बन्ध भएन यहाँ, तर एउटा हिन्दुत्वको सम्बन्ध। उसले गाई पूजा गर्नु, गीतामा हात राख्नु, र आज यत्रो यो ब्रिटेनको साम्राज्यलाई सम्हाल्नु सानो कुरो त होइन। यस कारणले गर्दा हामीले पनि श्री भागवतको माध्यमद्वारा आज के गरिरहेका छौँ, हिजो हामी कहाँ थियौँ, आज कहाँ थियौँ। आज श्रीमद् भागवत महापुराण यहाँ आएका छौँ। यो अध्यात्मले, यो ज्ञानले हामीलाई स्मृति जागृति गराउँछ। र हाम्रा सञ्चित कर्महरू त हामीसँग जान्छन्, हामीसँग अरू केही पनि जाँदैन। यो धरतीलाई छोडेर जाँदा हामीसँग जाने चिजहरू केही हुँदैन। त्यस कारणले गर्दा श्रीमद् भागवत महापुराणको यो कथा, यो सत्सङ्ग आज हामी यहाँ समागम गर्नको लागि गइरहेका छौँ। त्यसैले ल्याई गङ्गामा अब हामी स्नान गर्दैछौँ। एकचोटि जय जयकार गरौँ, बोलो भागवत भगवानको। र अब आजको प्रसङ्गमा हेर्नु, दिनभरि हामीले प्राय बिहान पाठ सुन्छौँ। अर्ली मर्निङमा 6 बजेदेखि बिहान 9 बजेसम्म, 9:15 यस्तै 9:30 होला कहिलेकाहीँ हैन। र त्यो चाहिँ संस्कृतका जुन मूल वाणीहरू हुन्, ध्वनिहरू हुन्। आजकल हामीले के गरिरहेका छौँ भने भागवत पाठ गर्छौँ, वेद पाठ गर्छौँ, हवन गर्छौँ, पूजा पाठ गर्छौँ। हामीले यसलाई कर्मकाण्डमा मात्रै लिएर गयौँ। तर यसको यथार्थ बेग्लै छ। भागवत भनेको दर्शन हो, र भागवत भनेको के हो, भगवानसँग सायुज्य गराउने यो ग्रन्थ पनि हो। भक्ति ज्ञान विरागाणम विवेको वर्धते महान। र यो
भक्तिको माध्यमद्वारा प्रेमको माध्यमद्वारा भगवानमा गति लगाउने एउटा ग्रन्थ हामीले आज यहाँ श्रवण गर्दै आइरहेका छौँ। अब दोस्रो दिनमा आज भागवतको प्रकट कसरी भयो त यहाँ, जसरी गीतालाई भगवान कृष्णले महाभारतको युद्धमा प्रदान गरिदिनु भयो अर्जुनलाई, हैन, त यो भागवतको चाहिँ अब प्रकट कसरी भयो त भन्दा भगवता प्रोक्तम भागवतम। सुन्नु है, भागवतको प्रकट कसरी भयो? भगवता प्रोक्तम भागवतम, यो स्वयं भगवानको मुखबाट निस्किएको बाणी हो, हैन। भगवानको बाणी भएको हुनाले यसको नाम नै भागवत हो। यानी कि यसको वक्ता को हो त भन्दा भगवान हुनुहुन्छ। सुखदेवजीले यसलाई गायन गर्नुभयो, व्यासजीले यसलाई रचना गर्नुभयो। 18 पुराणका रचयिता को हुनुहुन्छ? वेद व्यास। 4 जना ऋषिहरू, हाम्रो सनातन वैदिक धर्मले 4वटा ऋषिहरू जो रिसर्च गर्नुभयो उनीहरूलाई ऋषि भन्छ। यही कुराहरू अहिले साइन्टिस्टहरूले पनि यही शब्दले उनीहरू पनि जो खोज गर्छन्, जो अनुसन्धान गर्छन् उनीहरूलाई के भनिन्छन्? रिसर्चकर्ता, हैन, वैज्ञानिकहरू जो रिसर्च गरे। र हाम्रा पनि 4 प्रकारका ऋषिहरूले नि रिसर्च गर्नुभयो, त्यसैले हाम्रो त पुरानो शब्द नै ऋषि नाम हो। किनकि ऋषि उहाँहरूले के गर्नुभयो? नयाँ नयाँ अनुसन्धान गर्नुभयो, ती पनि 4 प्रकारका भए। र अहिले साइन्टिस्टहरूले पनि त्यही ऋषि शब्दबाट रिसर्च राखे, त यही शब्द हाम्रो ऋषि शब्द हो। त यस्ता कयौँ शब्दहरू छन्। अब मैले भन्न खोजेको के भने 4वटा ऋषिहरू भए, जस्तो महर्षि हुनुभयो। महर्षि भनेको को हो? वेदव्यासजी महर्षि हुनुभयो, जसले के गर्नुभयो? 18वटा पुराण, भागवत जस्तो, महाभारत जस्ता ग्रन्थहरूलाई उहाँले लेख्नुभयो, रिसर्च गर्नुभयो। त्यसैले उहाँ के हुनुहुन्छ? महर्षि हुनुहुन्छ। पाणिनि महर्षि हुनुहुन्छ, उहाँले व्याकरणको रचना गर्नुभयो नेपालमा, हैन। दमौली व्यास गुफा जहाँ व्यासजीको जन्म भयो, उहाँ सारा रिसर्चहरू गर्नुभयो उहाँले। त्यसैले 18 पुराण, 4 वेद यी सबै अनुसन्धान गर्नुभएको हुनाले व्यासजीलाई महर्षि वेदव्यास भनिन्छ। के भनिन्छ? महर्षि वेदव्यास भनिन्छ। अब देवर्षि पद छ अर्को। देवर्षि भनेको नारदजीले हामी के भन्छौँ? देवर्षि भन्छौँ, किनकि देवताहरूमा पनि रिसर्च गर्ने काम चाहिँ नारदजीको हो। कुन देवता अलिक बढी रिसाउँछ, कुन देवता अलिक खुसी हुन्छ, नारदजीलाई थाहा हुन्छ। सबै देवताहरूको बारेमा रिसर्च गर्ने काम कसको हो? नारदजीको हो। त्यसैले उनलाई के भनिन्छ? देवर्षि। देवताहरूको पनि रिसर्च गर्ने देवर्षि, शास्त्रहरूको रिसर्च गर्नेलाई महर्षि, अनुसन्धान गर्नेलाई। देवताहरूमा पनि कसलाई मान्ने, को राम्रो, को अलि छिटो रिसाउँछ, नारदजी बेडा बजाउँदै सारा जानुहुन्छ। त्यसैले नारदजीलाई के भनिन्छ? देवर्षि, देवताहरूको पनि रिसर्चकर्ता, हैन। त यस कारणले गर्दा नारदजीलाई देवर्षि संज्ञा दियो। अब अर्को राजर्षि शब्द छ हाम्रो। राजर्षि भनेको राजाहरूमा पनि रिसर्च गर्नेवाला, खोज्नेवाला। जस्तो राजा जनक हुनुभयो, राजा जनकलाई हामी ज्ञानी भन्छौँ, हैन। र उहाँले आफूले मात्रै होइन अरूको पनि खोज अनुसन्धान गर्नुभयो। त यस कारणले गर्दा राजाहरूमा पनि खोज गर्ने भएको हुनाले उनीहरूलाई भनिन्छ राजर्षि। अब अर्को एउटा शब्द छ ब्रह्मर्षि। अर्को एउटा शब्द के छ? ब्रह्मर्षि। ब्रह्मर्षि भनेको चाहिँ को हो त भनेर भन्दा हाम्रा ऋषिहरू। वशिष्ठका कोही सन्तान हुनुहुन्छ, कोही कौण्डिन्यका सन्तान हुनुहुन्छ, कोही हामी भारद्वाजका छौँ, कोही विश्वामित्रका हामी सन्तान छौँ, हैन। उनीहरूलाई के भनिन्छ? ब्रह्मर्षि। उनीहरूलाई के भनिन्छ? ब्रह्मर्षि। यानी कि उहाँहरूले के गर्नुभयो त? आत्माको चिन्तन गर्नुभयो, भूतकाल, भविष्यकाल अनि वर्तमानको पनि जसले चिन्तन गर्नुभयो उनीहरूलाई भनिन्छ ब्रह्मर्षि। ल, त यस कारणले गर्दा आज श्रीमद् भागवत महापुराणको प्रकट भगवानले गर्नुभयो भगवानको मुखबाट। तर यो भागवत पुरा व्यापक होस् भन्ने चाहना देवर्षि नारदजीलाई छ। कसलाई छ? देवर्षि नारदजीलाई छ। किनकि देवताहरूको पनि रिसर्चकर्ता हुनुहुन्छ उहाँ, देवताहरूको पनि खोज। अब यत्रो भगवानको मुखबाट मुखरित भएको भागवतलाई अनि जनमानसमा पुगोस् भनेर देवर्षि नारदजीले के गर्नुभयो? एकचोटि भगवती माता पार्वती जहाँ कैलाशमा विराजित हुनुहुन्थ्यो, पार्वतीलाई गएर नारदजीले कान फुक्नुभयो। के भन्नुभयो? माता पार्वती, हजुरलाई भगवान शङ्करले कति माया गर्नुहुन्छ, कति हजुरसँग प्रेम गर्नुहुन्छ, कति आफ्ना कुराहरू, अपनत्व कुराहरू हजुरसँग सेयर गर्नुहुन्छ भन्नुहुन्छ भनेर भन्दा पार्वतीले भन्नुभयो, सती पार्वतीले भन्नुभयो, मलाई त सबै कुरा सुनाउनुहुन्छ भोले बाबाले। आजसम्म कुनै कुराहरू पनि गोप्य राख्नु भएको छैन, सबै कुराहरू भोलेनाथले मलाई बताइबक्सनुहुन्छ भनेर भन्दा त्यसो भए नारदजीले भन्नुभयो, भगवान शङ्करले गलामा जुन नरमुण्ड माला लाउनु भएको छ यी को हुन् त? यी के हुन्?
थाहा छ तपाईँलाई भनेर भन्दा सतीदेवीले भन्नुभयो मलाई त थाहा छैन त्यस बारेमा त मैले पनि कहिले सोधेको छुइनँ र भगवान शङ्करले पनि यो हो भनेर गलामा लगाएका मुण्डमालाको बारेमा भगवान शङ्करले मलाई बताइ बक्सनु भएको छैन भनेर भन्दा सतीदेवीलाई नारदजीले भन्नुभयो त्यसो भए शङ्कर भगवानले तपाईँलाई प्रेम कम गर्नुहुँदो रहेछ आफ्ना श्रीमानले लगाएको मालाको बारेमा नबताउनु तपाईँले पनि सोधी खोजी नगर्नु भनेर भन्दा अब नारदजीले यस्तो किन भन्नुभयो त भन्दा यो भागवत चाहिँ यो धरतीमा प्रकट भए हुन्थ्यो भन्ने थियो किनकि भागवत भगवान शङ्करसँग पनि थियो तर यो शङ्कर भगवान अरू कसैलाई बताउन चाहनुहुन्न थियो किनकि यसको नाम अमर कथा थियो यसको नाम के थियो अमर कथा थियो भागवतलाईले पनि अमर भनिन्छ जो पान गरेपछि जो व्यक्ति मर्न त मर्छ तर मरे पनि आरती गाउँदा हामी भन्छौँ नि जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् भगवानसँग प्रेम छ अध्यात्मसँग प्रेम छ भगवान भनेको ईश्वर गडसँग हेर्नु अस्ति त्यत्रो वर्ल्ड कप भयो कतारमा यसो गोल हाल्ने बेलामा त्यो के अरे गोल हाल्ने बेलामा पनि ढोगेर त्यो ग्राउन्डमा पस्ने बेलामा पनि तिनीहरूलाई के मतलब उनीहरू पनि आफ्नो गड आफ्नो आफ्नो ईश्वरप्रति आजको खेल जितौँ आज हाम्रो जित होस् भनेर सबैजना ढोगेर पसेकै हुन्छन् तर हाम्रो एउटा अध्यात्म जुन छ हाम्रो जुन एउटा अध्यात्म छ यो सुखको सम्बन्ध छ जन्म जन्मान्तरसम्म जति जति जन्म भए पनि प्रभुमा प्रेम रहोस् उनीहरू चाहिँ पुनर्जन्मको कुराहरूलाई उनीहरूले याद राख्दैन तर हामी अघि के भन्यौँ सुरुमै हामी आज यहाँ आयौँ यो जन्म जन्मान्तरको सम्बन्ध थियो कि हामी युकेमा श्यामजीको घरमा हाम्रो यो भागवतमा हामी उपस्थित हुने भनेर यो एउटा हाम्रो सम्बन्ध बनाएको थियो अध्यात्मको चिन्जान थिएन आफ्नै कुराहरू तर एउटा सम्बन्ध प्रभुले जुराइदिनु भएको थियो यसलाई अध्यात्म भनिन्छ यो जन्म जन्मान्तरसम्म पनि रहन्छ अब भयो कि सतीदेवीले नारदजीले भनिदिनु भयो अब भागवतको कथा त भगवान शङ्करसँग छ अब यसै विषयमा विवाद हुन्छ र भागवत कथा यो धरतीमा प्रकट भयो भने सबैको कल्याण हुन्छ भनेर नारदजी त्यहाँबाट वीणा बजाउँदै लाग्नुभयो अब भयो के त त्यस पछाडि भनेर भन्दा सतीदेवी जब घरमा विराजित हुनुभयो अलिकति अँध्यारो मुख भयो सतीदेवीको अरू बेला उज्यालो हुनुहुन्थ्यो आज शङ्कर भगवान आउनुभयो अरू बेला सतीदेवी त गेटमा आउँथिन् दरबारमा आउँथिन् दरवाजामा आउँथिन् हैन ढोकामा आएर उनले के भन्थिन् डोरमा आएर दरवाजा खोलेर स्वागत गर्थिन् ढोका खोलेर तर आज सती आएनन् भगवान शङ्कर स्वयं आफै भित्र प्रवेश गर्नुभयो सती हुप्प परेर बसेकी थिइन् भगवान शङ्करले भन्नुभयो किन हुप्प परेकी भनेर भन्दा भगवान तपाईँले लगाउनु भएका नरमुण्ड माला के हुन् कहाँबाट आए आजसम्म मैले सोधिनँ पनि हजुरले पनि मलाई बताउनु भएन यस कुरामा मलाई जान्ने इच्छा छ भनेर भन्दा सती कुनै कुराहरू तिमीले नसोधेकै राम्रो कुनै कुराहरू मैले नभनेको राम्रो एकचोटि हर हर महादेव भनिदिनु त सबैले कतिवटा कुराहरू हुन्छन् पति र पत्नी बीचमा पनि जो जानेर कहिलेकाहीँ दुःख हुन्छ यो जुन कुरा छ नि नरमुण्डमालाको बारेमा यो कुरा तिमीले नसुनेकै राम्रो किन यदि मैले तिमीलाई भने यसको यथार्थ बताए भने यसबारेमा तिमीलाई दुःख हुन्छ भो बाबा छोडिदेऊ यो कुरा नगर यो जान्ने बुझ्ने कुरा नगर यो कुरा सुन्यौ यो नरमुण्ड मालाको बारेमा तिमीले सोच्यौ भने आफै दुःख हुन्छ दुःख हुने कामलाई जबरजस्ती सुन्नु भन्नुहोस् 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 भनेर कर नगर्नु छोडिदेऊ यो कुरा मैले आजसम्म जो भनिनँ तिम्रै सुखको लागि भनिनँ र आजसम्म तिमीले सोधेनौ यो तिम्रै सुखको लागि थियो यसलाई जान्ने बित्तिकै दुःख हुन्छ परिवारमा क्लेश आउँछ परिवारमा झगडा आउँछ परिवारमा विवाद आउँछ भनेर भगवान शङ्करले भन्दा पनि सतीले पनि झगडा परोस् मलाई त सुनाउनु भने राधे राधे भनिदिनु न सबै अब त झन् हेर्नु न अब झगडा परोस् हैन अरू जे परोस् यसको बारेमा बुझाउनुहोस् बताउनै पर्छ भनेर स्त्रीहट बडा विचित्रको हुन्छ त्यसैले आमा दिदीबहिनीहरूले कहिलेकाहीँ हाम्रा पतिदेवहरूलाई पनि केही कुराहरू जबरजस्ती गर्नु भने स्त्री स्वभाव भनेर सुनाइदिइहाल्नुपर्छ राधे राधे भनिदिनु न सबै किनभने अब यस्तो जमाना मोडर्न किनभने कति कमाउनुहुन्छ महिनाको हजुरहरू होइन यहाँ कति कमाउनु होला 500 1000 पाउन्ड जति कमाउनु होला अब पतिदेवले जति कमाउनुहुन्छ पत्नीले पनि त्यति नै कमाउँछिन् हर हर माथि भनिदिनु न सबै बराबरी छ अब इक्वेल छ समानता छ यहाँ उत्तिकै मेहनत छ दुवैजनाको त्यस कारणले गर्दा अब जमाना धेरै परिवर्तन छ त भगवान शङ्करले भन्नुभयो अनि यो जानेर तिमीलाई दुःख हुन्छ दुःख भयो भने मलाई हुन्छ तपाईलाई त हुँदैन नि भन्दा मलाई पनि दुःख हुन्छ सती किनकि यो हाम्रो घर हो यो घर हो
भनेर भन्दा होइन बाबा, यस बारेमा बुझ्न चाहन्छु भनेर भन्दा भगवान शङ्करले भन्नुभयो सती, यो मैले जुन माला लगाएको छु यो अरू केही होइन, सबै तिमी हो भनिदिनु। यो को हो? सबै तिमी हो। यो सतीदेवी त्यो गर्दाखेरि झस्किन। अब किन भगवान शङ्करले भन्नुभयो म एक छु हैन, अयमात्मा ब्रह्म, म एक हुँ, तर तिमी चाहिँ अनेक छौ। कहिले काली भयौ, कहिले भद्रकाली भयौ, कहिले चण्डी भयौ, कहिले उमा भयौ। यी जति जति तिम्रा अवतारहरू ल्याऊ, मसँग तिमी रह्यौ, फेरि तिम्रो शरीर त्याग गरेपछि मैले तिमीलाई यो माला बनाएर एउटा प्रेमले सजाएर राखेको छु भनेर भन्ने बित्तिकै सतीदेवीले भनिन् तपाईँ चाहिँ एक अयमात्मा ब्रह्म अनि हजुर कि म चाहिँ अनेक। बाबा अब यस्तो काम हजुर कसरी एक हुनुभयो भनेर भन्दा यो अमर कथाको कारणले गर्दा। अब सतीदेवीले पनि भनिन् त्यसो भए मलाई पनि यो अमर कथा हजुरले मलाई सुनाउनुहोस्, म पनि यो अमर कथा सुन्न चाहन्छु भनिन् सतीदेवीले। के भनिन्? अमर कथा सुन्न चाहन्छु, अमर हुन चाहन्छु भनेर सतीदेवीले भन्दा सतीदेवी यो अमर कथा मैले आजसम्म कसैलाई सुनाएको छुइनँ, तिमीलाई पनि म सुनाउन सक्दिनँ। अरूले अनाधिकारी व्यक्तिले यो अमर कथा सुन्यो भने यसको सदुपयोग होइन दुरुपयोग हुन्छ। हरेक कसैले यो अमर कथा सुन्न पाउँदैन, त्यसैले गोपनीयम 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 प्रयत्न। त यो त एकदम गोपनीय कथा होइन बाबा, म हजुरकी अर्धाङ्गिनी, हजुरकी म अर्धाङ्गिनी भएर सहधर्मिणी भएर अर्धनारीश्वरको परम्परा भएर पनि मैले यो कथा सुन्न पाइनँ भने दुनियाँमा अरू स्त्रीहरूको हालत के हुन्छ, अरू स्त्रीहरूको के हुन्छ कल्याण। त्यसैले मलाई हजुरले यो कथा सुनाउनुपर्छ भनेर भन्दा भगवान शङ्करले भन्नुभयो ठिक छ, म तिमीलाई अमर कथा सुनाउँछु, तर यो कैलाशमा होइन। कहाँ सुनाउँछु? माथि हिमालयमा सुनाउँछु, कन्दरामा सुनाउँछु, गुफामा सुनाउँछु, अमर गुफामा सुनाउँछु भनेपछि भगवान शङ्करले भनेपछि सतीदेवीले हुन्छ भन्नुभयो। र यही अमर कथा, यो आज भागवत कथा हामी जो सुनिरहेका छौँ, यही कथा भगवान शङ्करसँग छ। नारदजी खुसी हुनुभयो, नारदजी प्रसन्न हुनुभयो, मैले सतीदेवीलाई जुन कान फुकेँ अब भागवतको प्रकट हुने भयो यो धरतीमा, ब्रह्माण्डका सबै मनुष्य मात्रको कल्याण हुने भयो भनेर नारदजी बडा खुसी हुनुभयो। किनकि यो कथा भगवानसँग त छ, तर देवर्षि नारदजीकै रिसर्च, नारदजी अघि मैले भने नि त्यही भएर नारदजी रिसर्चकर्ता हुनुहुन्छ। देवताहरूसँग के छ नारदजीसँग, नारदजीलाई थाहा हुन्छ। र देवताहरूसँग भएको मनुष्य मात्रलाई कल्याण गर्ने चाहिँ यी ऋषिहरूले हामीलाई यो धरतीमा दिनुभएको हो, दिनुभएको छ, प्रदान गर्नुभएको छ। त्यसैले मैले आज हेर्नु ऋषिको कुरा गर्दा हामी जुन देशमा बसेका छौँ यहाँका त नाम नै ऋषि आज हैन, ऋषि सुनाग्लो हेर्नु। त यस कारणले गर्दा एउटै शब्द, चाहे गीता होस्, चाहे गाई होस्, चाहे गण्डकी होस्, चाहे शालिग्राम होस्, यी माथि कसैले साक्षात्कार गर्छ, दर्शन गराउँछ, अरूलाई पनि पहिचान गराउँछ भने उसले आफ्नो कल्चरको, उसले आफ्नो हिन्दुत्वको 2020मा उनले ट्विट पनि गरेका थिए, मेरो कल्चर, म यहाँको राज्य, यहाँको मन्त्री, यहाँको देशको सिस्टममा चले पनि म आफ्नो हिन्दुत्व हुँ भनेर उनले गरेका थिए। तर धेरै कुराहरू हामी चाहिँ अल्झिरहन चाहन्छौँ। त्यसैले मैले हिजो भने हाम्रो हिन्दुत्व, हामी नेपाली हौँ, यो कुरो हामीले पहिले बुझ्नुपर्छ। हामीले हाम्रा छोराछोरीलाई पनि के सिकाउनुपर्छ, हामी नेपाली हौँ, यो पहिलो कुरा सिकाउनुपर्छ। दोस्रो नम्बरमा हामीले भनेको हामी सनातनी हौँ, हाम्रो धर्म हिन्दू हो, हामी वैदिक हौँ भनेर यो कुराहरूको बोध गराउनुपर्छ। यी दुई कुराहरू हामीले बोल्नु हुँदैन। आज हेर्नु रसियामा 45 लाख, फेसबुक हेर्नु, ट्विट हेर्नु, हजुर सबैले आजकल त देख्न पाइन्छ, कुनै कुरो झुट बोल्नै पाइँदैन। रसियामा अहिले 45 लाख हरे कृष्ण भन्ने छन्। अमेरिकामा जानुभयो भने कोलोराडो, न्युयोर्क, अनि त्यस पछाडि गएर अर्को मेरील्यान्ड, नेपालीहरू पनि धेरै छन्, त्यहाँ पनि करिबन 45 लाखहरू साडी लगाएर, चोरो लगाएर देखिराख्नुहुन्छ। उनीहरू हवन गरेर उनीहरू पनि हरे कृष्ण भनेर यस्ता कयौँ विश्वमा आज लागिरहेका छन्। त यिनले पनि गाई पूजा गरे, अलिकति गोरीहरूलाई पनि त अलिकति त दिमागमा त केही न केही पस्छ होला नि त कहिलेकाहीँ होइन। त यस कारणले गर्दा हिन्दुत्वको अगाडि के हुन्छ, रक्षा हुन्छ। त्यसैले यहाँ आज नारदजीले पनि यति पिर छ, यो भागवत भगवान शङ्करले प्रकट गर्दै हुन्थ्यो, यो ग्रन्थ धरतीमा ओर्ले हुन्थ्यो र योग्य व्यक्ति, पात्र व्यक्तिले यो पायो भने जनमानसको कल्याण हुन्थ्यो, यसको बहुमूल्यता बढ्थ्यो भनेर देवर्षि नारदजीले यो चिन्तन गर्नुभएको थियो। जो भगवान शङ्करले अब सतीदेवीलाई लिएर जानुभयो, हिँड कैलाशमा जाउँ भन्नुभयो। अब भगवान शङ्करले के भन्नुभयो, सती म कथा सुनाउँछु तर बिचमा निधायो भने एकचोटि राधे राधे भनिदिनु त। दुईजना पति र पत्नी थिए अरे क्या, बोलिरहन्थे अरे, श्रीमानलाई दिक्क लागेछ, कति
अब गरे कि हो गजङ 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 के गरे कि 5 मिनट चुप्प लागेर बस्न सक्दिनौ भनेछन् श्रीमानले। सक्छु हो बुढा सक्छु, के 5 मिनट चुप्प लाग्न सक्दैन भन्दा तिमी सक्दिनौ भनेछन् क्या। सक्छु सक्छु के बाजी राख्नुहुन्छ, सक्छु भनेपछि ल 5 मिनट चुप्प लाग्यो भने 500 रुपियाँ दिन्छु भनेछ। कति दिन्छु भनेछ? 500 रुपियाँ। ल बस्छु भनेर 3 मिनट जति त बसेछन्, भित्र उकुस मुकुस भएछ। बस्न त बसेन 3 मिनट जति, तर भित्रबाट उकुस मुकुस भयो। अनि भन्थिन अरे बुढा एकचोटि घडी चाहिँ हेर्दै त कति मिनट भएछ, एकचोटि घडी चाहिँ हेर्दै न भन्थिन। अब किनभने यत्रो यो देशमा तर पनि बहुत साइलेन्समा रहनुभयो। मलाई त बडा खुसी लाग्यो, किनभने भागवत सुन्दा मेरो अहिले एउटा आदत, सुनाउँदा एउटा आदत बनिसक्यो कसैलाई गफ नगर्नुहोस्। किनभने भागवत कहिलेकाहीँ चक्कुले सब्जी पनि काट्छ, तर त्यही जानिएन भने हात पनि काट्छ नि, काट्दैन। त्यसैले भागवतमा यहाँ आयौँ। प्रविष्ट कर्णरन्ध्रेण स्वानम भाव सरोरुह, हैन? प्रविष्ट कर्णरन्ध्रेण स्वानम भाव सर। दुनियाँ ठाउँमा जानुभन्दा भागवतमा अलिकति सानो भए पनि एउटा शब्द सुन्न पाइयो भने त धुनौती समलम पापम, यहाँबाट त उसको पाप नाश भएर जान्छ, हैन? उसको कल्याण भएर जान्छ। भागवत त त्यो हो। त्यस कारणले गर्दा, किनभने वास्तवमा हाम्रो अर्काको कुरा गर्ने, अर्काका कुरा काट्ने काम यो धरतीमा एउटा व्यक्तिको मात्रै छ भनिदेऊ आज युकेमा। किन भन्नु त? हामी त त्यस्ता छैनौँ, व्यस्त छौँ, अर्काका कुरा गर्न फुर्सद छैन। नेपालतिर हुनेलाई चाहिँ असर पर्छ। फेरि राधे राधे भनिदिनु न एकचोटिसँग, हैन? यो धरतीमा एकजनालाई पेमेन्ट दिएर, तलब दिएर, जब दिएर अर्काको कुरा काट्नलाई, अर्काका राम्रा नराम्रा कुराहरू लेख्नलाई यमराजजीले जिम्मा दिनुभएको छ। तिनको नाम हो चित्रगुप्त, हैन? गरुड पुराणमा के लेखेको छ? त्यहाँ लेखिएको छ लिखितम चित्रगुप्तस्तु मानुषाणाम शुभम शुभम शुभाशुभम। कसले काम गरे त भन्दा यमराजले तलब नि दिएका छन् अरे चित्रगुप्तलाई। किन दिए त? लिखितै चित्रगुप्तस्य, हैन? मानुषाणाम शुभाशुभम। तिमीलाई चाहिँ मैले तलब दिएँ, मैले तिमीलाई जब दिएँ, तिमी एक काम गर, मनुष्यहरूको शुभ अशुभ कर्मलाई लेख्ने काम गर। त्यसैले कोही व्यक्तिसँग धेरै उसको धेरै स्तुति पनि नगर्नु, कोही व्यक्ति खराब छ उसको कुरा पनि नकाट्नु भन्छ। किनभने त्यहाँ पनि के हुन्छ? उसको बन्धन हुन्छ। धरतीमा भगवान के गरेका छन्? धर्मराजले चित्रगुप्तलाई मात्रै तलब दिएका छन् र उनले के गर्छन् त? अर्काका शुभ अशुभ कर्महरूलाई खातामा लेख्छन्, कुरा पनि काट्दैनन्। पछि उनले के गर्छन्? बुझाउँछन्। त्यसैले अर्काका कुरा उनीहरू नि काट्छन्, जसलाई चित्रगुप्तले पनि 2-4 हजार तलब दिएको छ भने हामीलाई त दिएका छैनन् कि छन् भन्नु त? कि कसैलाई दिएका छन् चित्रगुप्तले कसैको कुरा काट्नु? दिएका छैन। त्यस कारणले गर्दा हेर्नु, मानुषाणाम शुभाशुभम। मनुष्यले गरेका शुभ कर्म अशुभ कर्म यही हो सञ्चित कर्म। यो चाहिँ हामीसँग जाने हो, यो कहिले सकिँदैन, यो डिलिट हुँदैन, हैन? त यस कारणले गर्दा यो हाम्रो वैदिक सनातन धर्मले नि यही भन्छ। त आज के भयो त भनेर भन्दा स्वयं प्रसङ्ग यहाँ आइरहेको छ। आज यो भागवतको प्रकट भयो भने त यो दर्शनले त सबैलाई कल्याण गर्छ। तर सतीदेवीलाई भगवान शङ्करले भन्नुभयो तिमी निधायो भने चाहिँ नि त यत्रो अमर कथा सुनाउन आँट्दैछु भनेर भन्दा त्यसो भए 4-5 मिनटमा हुमकारा गर्छु। यो हुम भनेको ओम हो, यो हुम भनेको के हो? ओम हो। सूर्यमा अहिले पनि विभिन्न यन्त्रहरू छोड्दा, हैन, होमको ध्वनिहरू भेट्टाइरहेका छन्। गाईले पनि हुम गर्छन्। हाम्रो त यो शब्दै यो छ, हुमकार पनि भनिन्छ जसलाई। र सतीदेवीले के भनिन्? भोलेनाथ, म हजुरबाट कथा सुन्छु। हजुरले कुन भाषामा सुनाउनुहुन्छ भन्दा म भागवत समाधि भाषामै सुनाउँछु। समाधि भाषामा व्यासजीले भागवतको रचना गर्नुभयो। अच्छा, एउटा प्रतीकात्मक पनि हुन्छ, एउटा साङ्केतिक पनि हुन्छ, एउटा समाधि हुन्छ। हेर्नु, शास्त्रका 3वटा भाषा छन्, शास्त्रका 3वटा भाषा छन्। अब यहीँ बुझ्दै हुनुहुन्छ सतीदेवीले के गरे त? म हुमकारा भर्छु, ओम ओम भन्छु भनेपछि ल हुन्छ भनेर भगवान शङ्करले कथा सुनाउनु भयो। सतीदेवी कथा सुन्दै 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 जाँदा सतीदेवी एकछिन पछाडि के गरिन् त? निधाइन्। सतीदेवी निधाइन्। तर भनिन्छ कि देवर्षि नारदजीकै कारणले गर्दा र भगवान कृष्णले गोलोकबाट नि एउटा सुक शावकलाई पठाउनु भएको थियो त्यहाँ, र एउटा सुगाको अन्डा रहेछ त्यहाँ। भगवान शङ्करले डम्बरू बजाएर सबै चराचुरुङ्गीहरूलाई त उडाउनु भयो, तर अन्डालाई त्यत्तिकै छोडिदिनु भयो। किनभने अन्डा त्यत्तिकै छोटे पनि त्यहाँ त एउटा कुनै जीव छ, त्यहाँ कसै उसको बच्चा छ, त्यहाँ लुकिट हुन्छ भित्र अन्डामा त, तर त्यहीँबाट एउटा कसैको जन्म हुन्छ वास्तवमा। र त्यहाँबाट एउटा सुक शावकको जन्म भयो, जसलाई हामी सुगा पनि भन्दछौँ, हैन? जसलाई हामी सुगा भन्दछौँ। त्यो सुगा त्यहीँ प्रकट भयो र उसले थाहा पायो
कथा सुन्दै सुन्दै जो सतीदेवीले कथा सुन्दै थिइन् बाँकी कथा त्यो शुकदेवले सुने भनिन्छ। 9औं स्कन्धसम्म सतीदेवीले सुन्नुभयो कथा। 10औं स्कन्धमा जुन भागवतमा कृष्ण कथा थियो त्यो कथा चाहिँ शुकदेवजीले सुने, किनभने उनी धरतीमा कृष्ण कथा प्रचार गर्ने आए। यही भागवत कथा, अमर कथा, भगवत गुणानुवाद प्रचार गर्न प्रकट हुने भएको हुनाले यो एउटा कथा हो है, यो एउटा प्रतीकात्मक हो, एउटा पक्ष भनेको त यसको साङ्केतिक अर्कै छ। अहिले म बुझाउँदैछु हजुरहरूलाई, किनभने कथै मात्रै त अब यो 1-1.5 घन्टामा कति सुनाउने र प्रायः मैले साङ्केतिक नै यहाँहरूलाई सम्बोधन गर्ने, यसको दर्शन यहाँभित्र के हो त अध्यात्म त्यसको बारेमा बुझाउने कोसिस गर्छु जति सक्दो। अब भयो के त भनेर भन्दा सिधै त्यो बच्चाले गएर कथा सुन्यो र सतीदेवीले जुन स्वरमा ओम ओम भनेकी थिइन् त्यही बच्चाले भन्यो। अन्तिममा भगवान् शङ्करले कथा सम्पन्न गर्दा त सतीदेवी त निदाइ पो राखेकी रहेछन्। सतीदेवी के राखिरहेकी थिइन्? निदाइरहेकी थिइन्। ढोका बन्द थियो, द्वारहरू सबै बन्द थिए। वास्तवमा कसै कसैको निद्रामा घुर्ने बानी हुन्छ, त्यसैले हाम्रो वैदिक धर्मले भन्छ निदाका मान्छेलाई नउठाउनु। विद्यार्थी भएको परदेशीलाई पाले सिपाही र यिनीहरूलाई भ्युजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। यतिलाई चाहिँ बिउजाइदिनु अरे को? विद्यार्थीलाई। कसलाई चाहिँ बिउजाइदिनु अरे त भन्दा भोलि एक्जाम लेख्नुवाला छ, आज एक्जाम छ, 8 बजेसम्म सुत्यो, 9 बजे जानु छ भने त्यसलाई 3 बजे नै उठाइदिनु। विद्यार्थी भोको, कोही भोकै सुतेको छ, हाम्रा घरमा पाहुना आए, ल म बनाउँदै गर्छु भन्दा यसो बेडमा आराम गर्न चाहेका थिए, निदाइहाल्यो भने उनीहरूलाई पनि उठाएर खुवाउनु अनि फेरि सुताउनु दोष हुँदैन। विद्यार्थी भोको व्यक्तिलाई पनि उठाउनुपर्छ निदाएको रहेछ भने। अनि परदेशीलाई, परदेश हिँड्न लागेको छ, ट्रेन छुट्न आँटेको छ, प्लेन छुट्न आँटेको छ, ऊ निदाइरहेको छ त्यहाँ ट्रान्जिटमा भने त उठाइदिनु पऱ्यो। राधे राधे भनिदिनु न सबैले, नभए भरे अर्कैले उठाउँछ। विद्यार्थी भोको परदेशीलाई, ऊ परदेश हिँडेको छ, कहीँ गएर सुत्यो, निदायो, अलपत्र भयो, उसलाई त उठाइदिनु पर्यो। तेरो गाडी छुट्न आँट्यो, प्लेन छुट्न आँट्यो, होइन? परदेशीलाई पाले सिपाही, अनि पालेहरूलाई, चौकीदारहरूलाई, गेटपालहरूका, राजाका सिपाहीहरूलाई, देशका सैनिकहरूलाई जतिखेर पनि उठाउँदा, जतिखेर पनि फोन गर्दा हुन्छ, यसमा दोष हुँदैन। पाले सिपाही र यिनीहरूलाई बिउजाउँदामा रति दोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। कथामा त यहाँ सुत्नु भएको छैन नि कोही? एकचोटि राधे राधे भनिदिनु है सबैले, होइन? त वास्तवमा के थियो त भनेर भन्दा अब सतीदेवी पनि निदाइन्, तर त्यो कथा सुन्नु त्यो पक्षीले सुन्यो। अब किनकि अब भागवत यो प्रकट, मैले यो कथालाई किन आज अलिकति बढी फोकस गरेँ भने भागवतको प्रमुख पात्र नै शुकदेवजी हुनुहुन्छ। अनि भागवत पनि कसरी प्रकट भयो त, भागवत कसरी यहाँ आउनुभयो त, त्यो हामीले बुझ्नु पर्यो। सबैभन्दा पहिले त नारायणले यो वर्णन गर्नुभयो, ब्रह्माजीलाई ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले शुकदेवजीलाई, त एउटा परम्परा हो। तर भगवत कथाको प्रकटता र महिमा शिवसँग छ, सतीसँग छ। यो कुराको प्रकट यहाँ भइरहेको छ। अब सतीदेवी निदाइन्, भगवान् शङ्कर पनि समाधि भाषामा हुनुहुन्थ्यो। त्यो पक्षीले पनि मौका छोपेर कथा सुने। उसले सारा कृष्ण कथा सुने पछाडि त उसको शरीरलाई अर्कै ऊर्जा भयो, अर्कै अनुभूति भयो। तर भगवान् शङ्करले कथा समापन गर्दा सतीदेवी निदाइरहेकी थिइन्। भगवान् शङ्करले भन्नुभयो, सती तिमी निदाएकी थियौ? भन्दा प्रभु म त निदाएछु कथामा भनेर भन्दा। अनि तिम्रै स्वरमा यो होमकारा कसले भरिरहेको थियो? तिम्रै स्वरमा ओम ओम चाहिँ कसले आवाज कहाँबाट आइरहेको थियो भन्दा सतीदेवीले भन्नुभयो, मलाई त थाहा छैन। भगवान् शङ्करले हेर्नुभयो, एउटा सुगाको हरियो पक्षी त्यहाँबाट त्यो डालीमा, त्यो रुखमा फुत्रुङ फुत्रुङ गर्दै उड्न चाहँदै रहेछ। भगवान् शङ्करले भन्नुभयो, यसैले यो पक्षीले अमर कथा सुनेको हुनाले यसैले अब कथा मैले त सतीदेवीलाई सुनाएँ, सती निदाइन्, अब यसले कथाको दुरुपयोग गर्ने भयो, अब यो पक्षीलाई मार्छु, यो पक्षीलाई म हत्या गरिदिन्छु भनेर भगवान् शङ्कर अमर गुफालाई छोडेर त्यो पक्षीको पछाडि जानुभयो। पक्षीको पछाडि दौडिँदै दौडिँदै जानुभयो र व्यासजीकी पत्नी, व्यासजी भगवान् सूर्यनारायणलाई अर्घ्य दिन जानुभएको रहेछ। समुद्रमा, गङ्गामा जानुभएको थियो। सूर्यनारायण भगवान्लाई बिहान स्नान गर्नुभयो, व्यासजीकी पत्नी पनि साथैमा थिइन्। स्नान गरेर सूर्यनारायणलाई अर्घ्य दिन लाग्नु भएको थियो। त्यो सुगाको बच्चाले के गर्यो त भनेर भन्दा दौडिँदै दौडिँदै गयो। भगवान् शङ्कर पछाडिबाट स्वयं संहारकर्ता, शिव भनेको संहारकर्ता हुनुहुन्छ। शङ्करले त संसारलाई नै ध्वस्त बनाउनुहुन्छ।
र आज एउटा पक्षी कसरी बच्न सक्छ र तर अमर कथा भगवान शङ्करसँग सुन्यो ऊ पनि गयो हेर्दा हेर्दै र उसले के गर्यो त त्यो पक्षीले गएर गङ्गामा गएर आफ्नो प्राण छोडिदियो। बोलो गङ्गा माताको। हेर्नु हामीलाई पनि हाम्रो पनि सबलाई हाम्रो पनि अस्तुलाई एक दिन सबैले गङ्गामै समुद्रमै लगेर विसर्जन गर्ने हो। मान्छेलाई डढाउँछौँ अनि त्यस पछाडि पानीमै लगेर उसका अस्तुहरू लगेर बगाइदिन्छौँ। वास्तवमा गङ्गामै हामी मिल्ने हो, समुद्रमै हामी गएर मिल्ने हो। यही हो गन्तव्य हामी सबैको। र त्यो उसले गएर त्यहाँ प्राण छोड्यो। भगवान शङ्करले यस्तो हेर्नुभयो जुन सुँगालाई म मार्न दौडिँदै थिएँ त्यो त यहाँ उसले शरीर छोडिसक्यो, उसको त त्यहीँ अन्त्य भइसक्यो। र भगवान शङ्कर त उसको जन्म भगवान सबैलाई थाहा हुन्छ। र यसो हेर्दाखेरि जो पानीमा डुबेको थियो अनि व्यासजीकी पत्नीको नाम थियो के बिटिका, व्यासजीकी पत्नीको नाम थियो बिटिका। अब गङ्गाजीको पानी पवित्र, माथि बद्री विशालनेरी कति गङ्गाजीको पानी पवित्र थियो। अनि त्यो पानीलाई गएर पिउन लाग्दाखेरि बोले के भयो त भनेर भन्दा त्यो पानीमै गएर मिल्यो त्यो आत्मा। त्यहीँबाट नै बोले के भयो त भनेर भन्दा बिटिका गर्भवती भइन् भनिन्छ। एउटा अंश गएर प्रवेश गर्यो त्यहाँ। तर कस्तो अंश? स्वयं भागवत सुनेको एउटा सन्तानको रूपमा गर्भमा गएर बसे। यो अब कति वर्ष गर्भमा बसे त? त्यही सुखदेव, त्यही सुख सावक भनेर भन्दा 12 वर्ष। कति वर्ष अरे भन्नु त? 12 वर्ष, 12 वर्ष सुखदेवजी के गर्नुभयो? आमाको गर्भमा बस्नुभयो। अब अचम्म लाग्छ, यही हो मैले भने यो कथा यो हो, तर यसको दर्शन बेग्लै छ। एउटा पक्षी भनेको प्रतीकात्मक हो यो। त्यही भएर जस्तो हाम्रो उदाहरणको लागि मानौँ बुद्ध लाओ त्से-तुङ 80 वर्षमा कोही हाँस्दै जन्मिए। त विभिन्न उदाहरणहरू छन् नि त अहिले पनि मान्छेहरूको रिसर्च हेर्ने हो भने। यो त स्वयं भगवानको कथा हो। प्रभुले जे चाहनुहुन्छ त्यो हुन्छ। हामीले मनुष्यहरूले सानो समझले अलिकति विज्ञान पढ्यौँ, अलिकति साइन्स पढ्यौँ भनेर यी कथाहरूलाई हामीले दिग्भ्रमित बनायौँ, हाम्रो भ्रम हो। तर यसको दर्शन छ। यो एउटा पक्षी प्रतीकात्मक हो। एउटा आत्मा एउटा भित्र प्रवेश गर्यो, 12 वर्षसम्म रह्यो। जस्तो गौतम बुद्ध हेर्नु, गौतम बुद्ध स्वयं सालमा गौतम बुद्ध माता यशोधरा कोहीको त बच्चा र यसो रुखमा हाँगामा पकडेर गौतम बुद्धको जन्म भयो। फेरि बुद्ध पनि जन्मिने बित्तिकै 7 पाइला हिँड्नुभयो। हेर्नु, जन्मिने बित्तिकै 7 पाइला हिँड्नुभयो अनि मात्रै बाललीला जस्तो देखिनुभयो। कोही व्यक्ति जन्मिने बित्तिकै हिँड्छ भन्नु त सक्दैन। त्यसैले एउटा प्रतीकात्मक हुन्छ। त यहाँ त स्वयं 12 वर्षसम्म किन बस्नुभयो त सुखदेवजी आमाको गर्भमा भन्दा भागवतमा कतिवटा खण्ड छन्? 12 स्कन्द छन्। कतिवटा? 12 स्कन्द। त्यसैले एउटा स्कन्दमा 1 वर्ष रहनुभयो। एउटा स्कन्दमा कति? 1 वर्ष। दोस्रो स्कन्दमा 2 वर्ष। तेस्रो स्कन्दमा 3 वर्ष। यानि कि भागवत ज्ञान प्रकट गर्नु थियो। त्यसैले कोही ज्ञानले जन्मिन्छन्, कोही अनुभवले। हामी आफ्नो देशमा एउटा जन्म भयो, आज अनुभव यो देशको लिइरहेका छौँ, हो कि होइन? टाउको त हल्लाउनु न है नि, हैन? हाम्रो यहाँ एउटा अनुभवले एउटा जन्म भयो नि। हाम्रो जन्म वहाँ भयो आमाको गर्भमा। आमाहरू उतै हुनुहुन्छ होला, कतिले यता लिएर आउनुभयो, कति आएर पनि 2-4 दिन बसेर जानुभयो, कतिले फेरि प्लानिङ। अब यो त हो संसारका नियमहरू। त एउटा हाम्रो जन्म वहाँ भयो, एउटा अनुभवले पनि हामी जन्मिन्छौँ। त्यसैले भागवत के हो त? समाधि भाषा। त्यसैले भागवतलाई समाधि भाषा भनेको यो हो, हैन? कहिले कहिले टिल्ल घाम लागेको हुन्छ पिच रोडमा, तपाईँ गाडी चलाउँदै जाँदा अगाडि पानी जस्तो देखिन्छ। हजुरहरूले अनुभव गर्नुभएको होला, त्यो पानी पुरा देखिन्छ। तर जति जति गाडी दौडाउँदै गयो पानी हराउँदै जान्छ। त्यस कारणले गर्दा यो संसार पनि के हो त भनेर भन्दा भागवत भनेको समाधि भाषा हो। त्यसैले सुखदेवजी आमाको गर्भमा 12 वर्ष रहनुको अर्थ भागवतका 12 स्कन्द छन्, 12 वटा खण्ड छन्। त एउटा खण्डमा 1 वर्ष, दोस्रो खण्डमा 2 वर्ष। यो ज्ञान किनकि त्यो प्रकट गर्नको लागि उहाँ आमाको गर्भमा रहनुभयो। फेरि स्वयं अमर वक्ता, स्वयं भागवतको वक्ता, स्वयं भागवतको रिसर्चकर्ता हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दा स्वयं गर्भमा बस्नुभयो र 12 वर्षसम्म जब जन्मिनु भएन, व्यासजीले भित्रबाट ध्वनि आएको देख्नुभयो। ढुङ्ग गर्छ, आवाज आउँछ। व्यासजीले बोल्नुभयो। हेर्नु, व्यासजीले के गर्नुभयो त? बाहिर रहेको र भित्र रहेको। जस्तो अष्टावक्र ऋषि हजुरहरूले सुन्नुभएको होला कहीँ कतै। अब धेरै प्रसङ्गहरू जोड्ने त फुर्सद छैन। उनलाई पिताजीले नि श्राप दिनुभयो गर्भमै। मन्त्र अशुद्ध पढ्दै थिए, बा गल्ती पढ्नुभयो मन्त्र, अलि शुद्ध उच्चारण गर्नुभन्दा जन्मेको छैन मलाई सिकाउने भन्छ। मलाई गर्भैबाट पो सिकाउन थाल्यो यसले। वेद अशुद्ध बाउले पढ्यो भनेर ऋषिले गर्भमै थाहा पाए। त 8 ठाउँबाट बाङ्गिनु भन्दा अष्टावक्र भयो भने 8 ठाउँबाट बाङ्गे पिताजीले। हेर्नु कस्तो कस्तो एउटा विज्ञान छ हाम्रो सनातन। यो त एउटा विज्ञान हो पुरा।
अब यहाँ भयो के त भनेर भन्दा 12 वर्ष पछाडि यानी कि ज्ञानले भागवत प्रकट गर्न उहाँको जन्म भयो। भगवानले आएर भन्नुभयो तिमीलाई मायाले सताउँदैन पकड्दैन तिमी जन्म भनेर भन्दा हुन्छ भनेर त्यस पछाडि के गर्नुभयो त उहाँ सिधै जङ्गल जानुभयो। अनि व्यासजीले भागवतको रचना गर्नुभयो र आफ्नो पुत्रलाई छोरो हो भनेर होइन, मेरो पुत्र के छ योग्य छ पात्र छ पात्र छ यो भागवतको र मैले यसलाई भागवत सुनाएँ भने यसले योग्य व्यक्तिलाई भागवत सुनाएर भागवतको महिमा झन् बढ्नेछ। जस्तो ब्रह्माजी नारायण भगवानले ब्रह्माजीलाई भागवत सुनाउँदा सृष्टि विस्तारको लागि सुनाउनु भयो। यति प्रेम भागवतमा यति दर्शन थिएन, यति आनन्द यसरी दियोबत्ती आरती हुँदैन थियो हैन। त भागवत ब्रह्माजीले नारदजीलाई पनि सुनाउनु भयो तर त्यतिखेर पनि भागवतको महत्त्व भएन। नारदजीले व्यासजीलाई सुनाउनु भयो तब पनि महत्त्व भएन। जब व्यासजीले सुकदेवजीलाई सुनाउनु भयो अनि भागवतको महत्त्व भयो। सुकदेवले राजा परीक्षितलाई सुनाए हैन। पाण्डव वंशमा जन्मेका परीक्षितलाई जब ब्राह्मणको श्राप पर्यो र परीक्षितले जब गङ्गाका किनारमा म के गरौँ भनेर उनी विचलित भएका थिए त्यतिखेर सुकदेव स्वामी जो व्यासजीका सुपुत्र हुनुहुन्थ्यो उहाँ यो भागवतको दर्शन गराउन भगवत कथा श्रवण गराउनको लागि पुग्नुभयो। बोलो सुकदेव भगवानको। त्यसैले एउटा कुरो यो भागवत के हो त भनेर भन्दा भविष्य बनाउने ग्रन्थ हो। भागवत भनेको के हो भविष्य बनाउने ग्रन्थ हो। अच्छा त्यसैले हामीले के भन्ने त हाम्रो भागवत के हो भनेर भन्दा यो एउटा आध्यात्मिक जागरण पनि हो। मनुष्यहरूलाई जीवन जिउनको लागि भागवतको यो कथाको माध्यमबाट दुईटा कुराहरूको बोध हुन्छ। बोले के भन्दा एउटा भौतिक विकास पनि मनुष्यहरूलाई चाहिन्छ। हामी यहाँ बोलिरहेका छौँ रेकर्ड भइरहेको छ भोलि विश्वले हेर्छ यो हैन। यो सिस्टम अहिले के यो त एउटा भौतिक विकास हो। यो मनुष्यलाई आवश्यकता छ। कति छिटो यत्रो दूरीका यात्राहरू हामी एउटा देशदेखि अर्कोमा जान्छौँ आफ्ना परिवारहरूसँग भिडियो कल गर्छौँ। अहिले कोही टाढा छैन साँच्चै भन्नुपर्दा कोही टाढा पनि छैन सब नजिक छौँ अहिले। र एउटा के चाहिएको छ भौतिक विकास र अर्को मनुष्यलाई चाहिएको छ के भनेर भन्दा आध्यात्मिक जागरण। यी दुईटा कुरा हुनुपर्छ है। हामी यहाँ लन्डन युके बेलायत भोलि अमेरिका जालान छोराहरू हैन उता हुने यता आउन चाहन्छन् यहाँ हुने अझै खोजेर अझै अरू देशमा जान चाहन्छन् जहाँ सुविधा छ सम्पन्नता छ। हाम्रा त छोराछोरीहरू त्यस्ता भइसक्यो हैन। त अलिअलि पैसा दिन्छ अलिअलि पैसा देखायो भने स्टुडेन्ट भिसा पाइहाल्छन्। कता जाने हो वहाँबाट खोजेर सब तयारी हुन्छ। यहाँका अरू डेभलपमेन्ट देशहरूमा जान चाहलन हाम्रा छोराछोरीहरू म उता जान्छु भन्ला कसैलाई रोक्न सकिँदैन। त्यसैले दुईटा कुरा बोले के भन्दा एउटा भौतिक विकास पनि आवश्यकता छ र एउटा मनुष्यलाई आध्यात्मिक जागरण ईश्वरीय अनुभूति पनि मनुष्यलाई हुनुपर्दछ। भागवतकार यो भन्नुहुन्छ जस्तो पैसाले के मिल्छ 84 व्यञ्जन मिल्छ। पैसाले के आउँछ 84 व्यञ्जन पनि किन्न सकिन्छ तर अध्यात्मले के गर्छ भोक लगाउँछ। क्या त्यो भोक लाग्ने चाहिँ अध्यात्मले भन्छ। त्यो अध्यात्म भयो भने जीवनमा खाउँ लाग्छ हैन। त 84 व्यञ्जन आयो केले भौतिक विकासले हामीलाई आयो तर त्यसमा भोक लाग्नु त्यसमा क्षुधा त्यसमा पिपासा हुनु पनि एउटा आध्यात्मिकता हो एउटा अनुभूति हो। त्यो खाएर तृप्त हुनु। त्यस कारणले गर्दा भौतिक विकास भयो भने कोठा मिल्छ हामीलाई तर आध्यात्मिक सुख हाम्रो आध्यात्मिक जागरण भयो भने के हुन्छ सुख मिल्छ। सुविधा मिल्यो भौतिकताले भौतिक विकासले तर सुख मिल्यो आध्यात्मिक जागरणले ईश्वरीय ज्ञानले विवेकले। त्यसैले पैसा भयो भने विश्व घुम्न पाइन्छ विश्व दर्शन हुन्छ तर आध्यात्म जागरण भयो भने आत्मदर्शन हुन्छ। एकचोटि राधे राधे भनिदिनु न सबै हेर्नु। त्यसैले पैसा छ सबैतिर घुम्न पाइयो भए जस्तो चिजहरू हामीले सुख सुविधाहरू जोड्न पायौँ विश्व नै घुम्न पाइयो हैन। भिआइपी टिकट लिन जहाँ जस्तो सबै व्यवस्था छ अहिले हैन। बिजनेस क्लासमा भिआइपी क्लास जहाँ भनौँ जस्तो किन त पैसा हुनु पर्यो मनुष्यलाई र त्यो सुविधा उसले प्रयोग गर्न पाउँछ त्यो विश्व दर्शन गर्न पाउँछ तर साथमा उसमा अध्यात्म भयो भने त्यसले आत्मदर्शन गर्न पाउँछ। त आत्मदर्शन आवश्यकता छ भौतिक विकासको साथसाथमा। त्यसैले बेड बिस्तर मिल्छ केले भौतिक विकासले भौतिक सुविधाले तर त्यो बेडमा पनि निन्द्रा लाग्छ अध्यात्मले त्यो चिन्तनले। त्यसैले रावणसँग के थियो राम भन्दा पनि धेरै ठुलो विद्वान त रावण हो। एकचोटि हर हर महादेव भनिदिनु सबैले हैन। राम भन्दा पनि धेरै ठुलो विद्वान भनेको को हो रावण हो। राम भन्दा पनि धेरै पढे लेखेको रावण हो। तर आज हामी जयकार लाउँदा के गर्छौँ रामचन्द्र भगवानको
अलि ठुलो स्वरमा भनिदिनु न, लङ्कै पुग्ने गरी। रामचन्द्र भगवानको हो। तर रावणको कहिले जयकार लगाइएको छ भन्नु त? रावणको कहिले जय होस् भनिएको छ? छैन। किन? रावणसँग भौतिक सुविधा थियो, संस्कार थिएन। यही हो हैन। रावणसँग के थियो? दुनियाँ सुविधाहरू थिए। सुनको लङ्का सम्झिनु न, हामी त कल्पना पनि गर्नु, उसको त वाल दिवार नै सुनकै सुनका थियो। त्यस कारणले गर्दा यत्रो सुविधा सम्पन्न भएको रावणसँग यत्रो विद्वान रावण संहिता ग्रन्थ ताण्डव स्तोत्र हेर्नु त कस्तो हो हैन। जटाटवी गलजला रावणले जब यस्ता चिजहरूको सारा कल्पना, तर उसँग के थियो भनेर भन्दा संस्कार थिएन। त्यसैले रामसँग के थियो? आध्यात्मिक थियो, ईश्वरीय शक्ति हैन, आत्मदर्शन थियो। त्यस कारणले गर्दा आज पनि हामी रामको जयकार लगाउँछौँ, तर रावणको जयकार लगाउँदैन। विद्वान त ऊ हो। त्यसैले हाम्रो जीवनमा हाम्रो संस्कारमा बोले जो संस्कार छ, जो राम जो कृष्ण हुनुहुन्छ हैन, त्यो उहाँहरूको फिलोसफी, उहाँहरूको दर्शन, उहाँहरूको संस्कार के छ त भन्दा पूजनीय योग्य छ, दर्शनीय योग्य छ। प्रातःकाल उठके रघुनाथ, माता पिता गुरु ना वही माता। त्यस कारणले गर्दा यो हो। त्यसैले शिक्षित मात्रै हुनु जरुरी छैन, हामीहरूले संस्कारित पनि हुनु छ। हाम्रो कल्चरलाई पनि हामीले थ्याङ्क यू धन्यवाद दिनु पर्दछ। यो कुराहरू जसले गर्दा हाम्रो नित्य निरन्तर जय भइरहन्छ। त्यसैले हामीले के हो त भनेर भन्दा मनुष्यहरूले हामी नेपाली, हाम्रो धर्म सनातन र हाम्रो परम्परा नै के हो त भन्दा आध्यात्मिक जागरण हो, जसको माध्यमले भौतिक सुविधा पनि हामीले प्राप्त गर्यौँ भने पनि यसले पनि के गर्दछ त जीवन सफल हुन्छ। यसले पनि हामीलाई जीवनलाई परमात्मासँग जोड्दछ भन्ने कुराहरूको बोध गराउने हामीसँग दर्शनहरू छन्। अब यहाँनिर सुखदेव स्वामीले के गर्नुभयो त? राजा परीक्षित विप्रेर भागवती गेहे हैन, यो भागवत व्यापार नहोस्, भागवत बिजनेस नहोस्, भागवत के होस् बिजनेस नहोस् भनेर उहाँले के गर्नुभयो? राजा परीक्षित चक्रवर्ती सम्राट थिए, सबै थोक थियो धन वैभव, तर पुराण सुनाउन जानु भएन। तर सबै थोक छोडेर गङ्गाका किनारमा गए। अब मात्रै पुराण म सुनाउँछु। राजा परीक्षितले कथा बुझ्छन्, सत्सङ्ग बुझ्छन्। अब यिनलाई ज्ञान, अब यिनलाई विवेक आउँछ। अब हामी त त्यस्ता परीक्षित जस्ता बन्न सक्दैनौँ। अहिले कर्म गर्नै पर्छ, हेर्नु काम गर्नै पर्छ। यो त पाश्चात्य देशहरूको नियमै हो। यहाँ त काम गरेन भने भोकै रहन्छ। अहिले उमेरमा अवस्थामा त काम गर्नै पर्छ, जति सक्दो मेहनत गर्नै पर्छ, दौडधुप गर्नै पर्छ। श्यामजी म त जान्न भन्नुहुन्छ, म पठाउँछु दोकान एकछिन, एकचोटि राधे राधे भनिदिनु न सबैले। म त जान्न, म त बन्द गरिदिन्छु 6-7 दिनलाई, त्यसो भए म जान्छु भनिदिन्छु। म त बिना कामको मान्छे 4 घन्टामा पाठ सकिहाल्छु, दिनभरि फुर्सद हुन्छ, उता गएर बस्छु भनेपछि उहाँ जानुहुन्छ 10 बजे 10:30 बजे। एकचोटि हर हर महादेव भनिदिनु न सफल हैन। त यस कारणले गर्दा वास्तवमा कर्म नै हाम्रो पूजा हो। यहाँ आउनुभएको छ, यो पनि कर्म हो। यो पनि के हो? कर्म हो। यो पनि त एउटा कर्म हो। हात चलिरहेका छन्, कर्म हो। गोडा चलिरहेका छन्, आँखा चलिरहेका छन्, यो कर्म हो, यो पनि पूजा हो हैन। त्यो पनि पूजा हो। तर त्यसमा अनुभूति बनाइराख्नु, त्यसमा स्मरण बनाइराख्नु सबैभन्दा धेरै ठुलो के हो? धर्म। त्यसैले कोही भन्छन् कर्म ठुलो कि धर्म ठुलो, धर्म ठुलो कि कर्म ठुलो। सबै थोक आवश्यकता छ। हातले कम गरिरहेछ, मोबाइलले कर्म गरिरहेछ, उसले भिडियो क्याप्चर गर्नु, त्यो पनि त एउटा कर्म हो नि त उसको, त्यो पनि पूजा हो। त त्यसमा अनुभूति बनाइराख्नु चाहिँ धर्म हो। त यस कारणले गर्दा राजा परीक्षितलाई भागवत सुनाउन सुखदेवजी कतिखेर जानुभयो त? यस्ता ब्रह्मर्षि भनेर भन्दा सबै छोडे अनि जानु, सबै छोडेर गङ्गाका किनारमा गए राजा परीक्षित। अनि त्यस पछाडि प्रथम स्कन्धको सार यही नै हो हैन। अनि त्यस पछाडि सुखदेव जस्ता ज्ञानी सद्गुरुदेव भगवान वहाँ पुग्नुभयो। बोलो सुखदेवजी भगवानको, प्रवर्षि राजा परीक्षितको। श्री राधे के भयो नि हैन? श्री राधे हजुर, हरिओ हरिओ। श्री राधे श्री राधे श्री राधे श्री राधे। ओ त दिनु त। गोविन्द भगवानको। हेर्नु है, अल्छी त लागेको छैन, नभए कीर्तन गाइदिन्छु है हैन। अब सुन्नु एउटा प्रसङ्ग। र राजा परीक्षितले जब भागवत के गरौँ उनलाई थाहा थिएन। उनले कुनै गुरुलाई टेलिफोन पनि गरेका होइनन्, खबर पनि गरेका होइनन्। तर जब गङ्गाका किनारमा गए, अब म 7 दिनमा मलाई मेरो मृत्यु छ भन्ने बित्तिकै सुखदेव जस्ता सद्गुरुदेव जानुभयो। किनकि अब यिनीसँग दिने केही छैन हैन, उनीसँग दिने
केही छैन। अनि त्यस पछाडि सुखदेव जस्ता के गर्नुभयो, सद्गुरुदेव जानुभयो। त्यसैले भागवत कहाँ बाँचेको छ, भागवत कहाँ रहन्छ भनेर भन्दा जहाँ लिने दिने हुँदैन, त्यहाँ मात्रै ज्ञान प्रकट हुन्छ, त्यहाँ मात्रै आनन्द, त्यहाँ मोक्ष हुन्छ। अहिले त भागवतमा व्यापार भएको छ साँच्चै भन्नुभन्दा। अझ कोरोनाले गर्दा अलिकति डिस्टर्ब भएर मात्रै यो, नभए हाम्रो नेपालमा हेर्नु यत्रो भागवत जो मोक्ष शास्त्र हो, स्वयं कृष्ण भन्नुहुन्छ एक एकवटा अक्षरमा म छु। त्यसैले भागवत श्लोकार्धम श्लोकपादम वा, हैन, एक श्लोकको आधा श्लोक, आधाको पनि आधा श्लोक पनि भागवतको एउटा मन्त्र हो भन्छ। श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतम पठेत। त एउटा श्लोकको आधा श्लोक हराए नमः, कृष्णाय नमः, गोविन्दाय नमः भन्यो भने पनि भागवतको एउटा श्लोक पुरा हुन्छ। भागवत कहिल्यै आधा श्लोक हुँदैन, त्यो पुरा हुन्छ। भागवत त भागवत हो, तपाईलाई कहिल्यै गर्दैन, तर भागवतको सार हराउनु हुँदैन। भागवतको आध्यात्मिक जुन जागरण हो, मनुष्य मात्रलाई कल्याण गर्ने ग्रन्थ हो यो भागवत। कथा सारस न त, तर पैसाको लोभले हामी वक्ताहरू, हामी गुरुजीहरूले पनि के गर्यौँ त, कथाको सार एकातिर छ र कथाको दर्शन अर्कोतिर छ। अर्कोतिर हामीले मान्छेलाई प्रभावित बनाएर भागवतलाई आर्थिक सङ्कलनको बाटो बनायौँ। तर पनि भागवतको, त्यसैले कोही हामी वक्ता, हामी जस्ता पण्डितहरूले गर्दा यो भागवत बिग्रियो, भागवत भनेको त त्यही त रहेछ नि, नाच्ने गाउने, त्यही पैसा उठाउने भनेर। तर भागवत भनेको मोक्ष। किनकि सुखदेवले जब भागवत सुनाउनु भयो, कारण यहाँबाट जोडियो, हैन। परीक्षितलाई जब सुनाउनु भयो, सबै त्याग गरे, सबै छोडे, हैन, सबै छोडे, सबै परित्याग गरे। तब भागवतको कथाको लाभ राजा परीक्षितलाई मिल्यो। नभए सम्पत्ति टन्न हुँदा म जान्छु, यिनलाई पुराण सुनाउँछु भन्दा यत्रा चक्रवर्ती सम्राट राजालाई अब राजन भागवत सुन्नुहोस् भनेर भन्दा 2-3 दिनमा अल्छी लाग्दो रहेछ, जानुहोस् गुरु दक्षिणा दिन्छु भनेर बिचैमा पठाइदिएका भए भागवतको महिमा कम हुन्थ्यो। तर अब भागवतको महिमा छ, किनकि सबै परित्याग गरे। त्यसैले अहिले पनि आज हामी दोस्रो दिनको जो भागवत सुनायौँ, हामीले पनि त्याग गऱ्यौँ, हैन। हामीले के गर्यौँ, हामीले पनि भागवतमा केही न केही त्याग गरेका रहेछौँ। त्यसैले यो भागवतको कथा मिल्छ, हैन। नभए कतिजनालाई हामीले फोन गर्छौँ, उनीहरू आउन पाउँदैनन्। नेपालतिर पनि भन्नुहुन्छ नि, कथा गर्दा गुरु कति हत्या मैले उसलाई फोन गरेँ, कार्ड पनि पठाएँ, आइन। मैले उ तपाईँले फोन गर्नुभयो, उसलाई सम्झाउनु भयो पुराण छ भनेर, बार बार याद दिलाउनु भयो। उसमा के थियो, तपाईँले भाग्य त दिलाउनु भयो, तर उसँग सौभाग्य थिएन कि म भागवतजीको दर्शन गरौँ, एउटा कीर्तन गाउन पाऊँ, त्यहाँ गएर एकचोटि यसो प्रसाद ग्रहण गर्न पाऊँ। त्यसैले प्रभुपादजीले विश्वमा शान्ति ल्याउनु छ भने दुईटा काम गर्नु भन्नुभएको थियो। विश्वमा शान्ति ल्याउनु छ भने अङ्ग्रेजहरूलाई पनि उहाँले यही भन्नुभयो, अमेरिकासम्म गएर के गर्नुभयो त, दुईटा काम गर्नुपर्छ विश्वमा शान्ति ल्याउन। कि एउटा हरिनामको सङ्कीर्तन गाउनुपर्छ र अर्को प्रसाद खुवाउनुपर्छ। के गर्नुपर्छ, प्रसाद खुवाउनुपर्छ। त्यसैले इस्कन मन्दिरमा जानुहोस्, खिचडी त्यहाँ प्रत्येक दिन वितरण हुन्छ, बाँडिन्छ इस्कन मन्दिरहरूमा निःशुल्क रूपमा, हैन। अनि एउटा हरे कृष्ण, इस्कन अङ्ग्रेजहरू हरे कृष्ण भन्न लजाउँदैनन्। तपाईँले भन्नुहोस् कि नभन्नुहोस्, उनीहरूले हरे कृष्ण सुनाउँछन्। यसले एक न एक दिन शान्ति ल्याउँछ, प्रसादले शान्ति ल्याउँछ। भागवत यही हो, हरिनाम सङ्कीर्तनले हामीलाई शान्ति दिन्छ, दुनियाँको व्यस्ततामा जति रहे तापनि, हैन। आज यहाँनिर के भयो त, गङ्गाका किनारमा सुखदेव जस्ता परम गुरु सद्गुरुदेव भगवान के गर्नुभयो, जानुभयो राजा परीक्षितलाई, राजन चिन्ता नगर, अब म तिमीलाई भागवत सुनाउँछु भनेर गङ्गाजीका किनारमा भागवत सुनाउन पुग्नुभयो। बोलो गङ्गा माताको। गङ्गाजीमा नुहाएर सीता मैया, गङ्गाजीमा नुहाएर, ओ सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। यो अलि अर्कै पाराको भजन छ है, हैन। क्या सुन्दर, हेर्नु त लय बेग्लै छ। सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। अब स्टप गरिदिनु त। राजा दशरथ जस्ता ससुरामा छिन्, क्या सुन्दर भाव छ। राजा दशरथ जस्ता ससुरामा छिन्, कौशल्या जस्ती ती सासुमा गङ्गाजीमा नुहाएर, हो सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर।
अरे सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। अब स्टप गरिदिनु फेरि। अनि वीर लक्ष्मण जस्ता देवर माग्छिन्, वीर लक्ष्मण जस्ता देवर माग्छिन्, राम भद्र जस्ता ती पति देव। गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजी, सबैले गाउँ र गङ्गाजीमा नुहाए। क्या पाप, हामी पनि भागवतमा छौँ। गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। अब स्टप फेरि, अब एक अन्तरा। वीर हनुमान जस्ता सेवक माग्छिन्, वीर हनुमान जस्ता सेवक माग्छिन्, ओ सुग्रीव जस्ता मीर। गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। अरे गङ्गा मैया नुहाएर, अरे गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। अरे हो सीता मैया गङ्गाजीमा नुहाएर, सीता मैया गङ्गाजीमा नुहाएर। सीतारामचन्द्र भगवानको। त्यसैले भागवत पनि गङ्गा हुन् नि, सम्झिनु। यो भागवत के हो नि, गङ्गा। आज यही गङ्गाको किनारमा प्रकट भए, पुगे पछाडि भागवत जस्तो ज्ञान मिल्यो हामीलाई पनि। हाम्रो परिवारको भागवतले केवल मरेकालाई मात्रै भएन। भागवतको महात्म्यमा के लेखेको छ भने, जो व्यक्तिका सन्तानहरू सुखी भएका छैनन्, गलत मार्गमा जाँदैछन्, गलत भोजनहरू खाँदैछन्, कुनै कुराहरूको पीडा छ, कुनै कुराहरूको दुःख छ भने उसले पनि भागवत श्रवण गर्नुपर्छ। किनभने के दरिद्र भनेको छ, दरिद्र व्यक्तिले पनि भागवत सुन्नु भनेको छ। दरिद्र भनेको अहिलेको भाषामा के गर्ने, कोही सम्पत्ति नहुने होइन। यहाँ इक्वेल, को धनी को गरिब, क्या राम्रो सिस्टम हेर्नु त। अझ हाम्रो देशमा त धनीको उसको लुवाई खुवाई, उसको हिँडाइ, उसको स्टाइलिसबाट थाहा हुन्छ। तर यहाँ त थाहा हुँदो रहेनछ। सबैका घर उस्तै छन्, एकै टाइपका छन्। धनीको हो, सबैका गाडी छन्, सबै काम गर्न गएका छन्। सबैले काम गर्यो भने त सबै सुखी पाउँदो रहेछन्, इक्वेल हुँदो रहेछ, बराबर हुँदो रहेछौँ। तर हामी के गर्छौँ, एउटाले काम गर्छ मर्यादले गरेर, अरूको एउटा काम नगरिकन खाइरहेको छ। त्यस कारणले गर्दा म्यानेजरको भन्दा धेरै काम त नोकरले गर्छ। तर म्यानेजरको तलब हाई स्केलमा हुन्छ, नोकरको तलब हुँदैन। एकचोटि राधे राधे भनिदिनु सबैले। त्यस कारणले गर्दा वास्तवमा यहाँ के भन्नुहुन्छ, यो गङ्गा हो भागवत पनि। दरिद्र भनेको को, विचारले जो दरिद्री भइरहेको छ, विचारबाट जो दरिद्री भएको छ। मलाई मात्रै पुगेन, मेरै मात्रै भएन, अझै मलाई यति भयो हुन्थ्यो, उति जोड्नु। अरे यो हुँदै गयो, ठिक छ, यो भौतिक विकास हामीले गर्नुपर्छ। तर आध्यात्मिक जागरण नभइकन भौतिक विकास भयो भने भोलि यसले दुःख दिन्छ हामीलाई। भोलि हामीलाई सहानुभूति कम हुन्छ, भोलि हामीलाई शक्ति हाम्रो सकिएर जान्छ। त्यो शक्ति सकिएर गयो भने सम्पत्ति केही पनि भएन अहिलेको समयमा, हैन। त्यस कारणले गर्दा शरीर नै सक्यो भने सम्पत्ति जम्मा गरेर के गर्नु, त यही कुराहरूको विकास भागवतजीले गर्नुहुन्छ। त्यसैले भागवत पनि गङ्गा हुन्। गङ्गामा जाने बित्तिकै शान्ति, गङ्गामा जाने बित्तिकै गुरु, गङ्गामा जाने बित्तिकै आफ्ना सारा कुराहरू, इच्छाहरू, तितिक्षाहरू शान्त हुन्छन्। समुद्रको किनारमा हामी किन जान्छौँ, त्यहाँ बेग्लै आनन्दको अनुभूति हुन्छ। यो दुनियाँ झमेला भन्दा गङ्गाको किनारमा हामी किन जान्छौँ, कारण यो हो। यही कुराहरू त्यसैले आज राजा परीक्षित के गर्नुभयो त, गङ्गाजीको किनारमा हुनुहुन्थ्यो, सुखदेव जस्ता गुरु जानुभयो, 7 दिन भागवत कथा सुनाउनु भयो, 1 पैसा लेनदेन भएन। ल हेर्नु। र उहाँले यहाँ द्वितीय स्कन्धमा अब भन्नुहुन्छ, राजन म तिमीलाई भागवतको कथा श्रवण गराउँछु। सुखदेव स्वामी भन्नुहुन्छ, बरियाने शते प्रश्न कृतो लोकहितो नृपः आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। हैन। त्यसैले मनुष्यले आफ्नो आत्मकल्याण चाहने हो भने भगवानको श्रोतव्य कथा सुन्नुपर्छ कि कीर्तन गाउनुपर्छ। श्रोतव्य, कीर्तितव्य, स्मर्तव्य शिक्षता भयम कि स्मरणा गर्नुपर्छ। यी 3टा कुरा मनुष्यले गरिराख्नुपर्छ। कि सुन्ने काम गर्नु पर्यो, सुन्न अल्छी लाग्छ, कसैको प्रवचन मन पर्दैन भने बन्द गरिदिइहाल्ने, राधे राधे भनिदिनु न सबैले। जबरजस्ती कर छैन। एउटालाई मन पर्छ, अर्कोलाई मन नपर्न सक्छ, तर जबरजस्ती कसैले सुन भनेर, यो स्वतन्त्रता छ व्यक्तिलाई।
कसैको प्रवचन सुन, कसैको यो मान, यसलाई फिलोसफी, यसलाई यो गर, यो ध्यान गर, यो भन्न मिल्दैन। जब उसलाई त्यो प्रारब्ध प्राप्त हुन्छ अनि मात्रै उसलाई त्यो सुअवसर प्राप्त हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ कि श्रोतव्य, यदि सुन्न सक्छ सुनोस्, सुन्ने समय छैन भ्याउँदैन भने कीर्तन गरोस्। कीर्तितव्य, जिब्रो आफ्नैमा छ। गरुड पुराणले भन्छ नि, जिह्वा छ वशवर्तिन, जिब्रो आफ्नैसँग छ, मैसँग छ। हरे कृष्ण मैले नै भन्ने हो, हरे राम मैले नै भन्ने हो, हे गोविन्द हे माधव मैले नै भन्ने हो, हैन, अरूले होइन। त यसबाट पनि कीर्तन हुन्छ। र त्यो पनि भएन, यो जिब्रो पनि चलेन भने चाहिँ के गर्ने त भन्दा स्मर्तव्य शिक्षता भयम, बले हृदयमा के गर्ने, एउटा स्मरण बनाइराख्ने। यसो गर्नाले के हुन्छ, जन्म लाभ परपुंसम अन्ते नारायण स्मृति, अन्तिममा भगवत स्मरण, भगवत स्मृति याद बनेर हाम्रो के भयो, हाम्रो मृत्यु भयो भने जीवन धन्य हुन्छ। मैले एउटा शब्द योभन्दा अगाडिको पुराणमा भनेको थिएँ, सायद लाइभमा हजुरहरूले कतिले सुन्नुभयो सुन्नु भएन। भारतमा महात्मा गान्धीले के भनेका थिए, म मर्ने बेलामा मेरो मुखबाट राम आएन भने मेरो अगाडिबाट महात्मा हटाइदिनु, मलाई गान्धी मात्रै भन्नु। उनले के भनेका, यति प्र्याक्टिस गरेका क्या जीवनमा। उनले के भनेका थिए, म मर्ने बेलामा मेरो प्राण जाँदा मेरो मुखबाट राम आएन, हे राम आएन भने मलाई महात्मा गान्धी नभन्नु, तर मेरो मर्ने बेलामा प्राण छुट्ने बेलामा हे राम आयो भने महात्मा गान्धी मलाई भन्नु। आज विश्वका कत्र कत्र देशहरूमा कहाँ कहाँ महात्मा गान्धीका शालिगहरू छन्। ल हेर्नुहोस्, एउटा धोती लगाउने व्यक्तिले। त यसका धेरै कुराहरू छन्। त्यसैले उनले के भनेका थिए, मेरो मुखबाट राम आएन भने मलाई महात्मा गान्धी नभन्नु, महात्मा नभन्नु, बोले गान्धी मात्रै भन्नु, गान्धीजी भन्नु। तर आज सबैले महात्मा गान्धी भन्छन्। उहाँको प्राण जाँदा नाथे एउटा नाथुराम गोडसेले गोली हानेर उनलाई मारिदियो, तर हातमा रामायण थियो, मुखमा राम नै भने गोली लाग्दा पनि। कस्तो प्र्याक्टिसलाई हेर्नु, कस्तो त्यो। त्यसैले जतिखेर पनि जपिराख्ने होइन राम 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 जतिखेर, तर हामीले एउटा यस्तो जागरण गर्नु पर्यो, त्यो ईश्वरीय शक्ति, त्यो पावरफुल, त्यो एउटा इनर्जी हामीले प्रकट। म मर्ने बेलामा, म कुनै पनि परिस्थितिमा मेरो मृत्यु भयो भने मेरो मुखबाट राम आओस्, मेरो मुखबाट हे शिव आओस्, हे कृष्ण आओस्, हे गोविन्द। यो एउटा प्र्याक्टिस बनाएर राख्यो भने हाम्रो जीवन के हो त। यहाँ भन्नुहुन्छ, त्यस्ता व्यक्तिले हरेक दिन हरेक क्षण नै प्रभुको प्राप्ति गरिसकेका हुन्छन्। यस्तो तयारी हामीले गर्नुपर्छ। भागवतकार पनि यही भन्नुहुन्छ, अन्ते नारायण स्मृति। अन्ते नारायण स्मृति भनेको यति कन्फर्म हुने, म प्राण जाँदा कुनै दिन प्लेनमा जानु पर्यो, कहीँ हिँड्नु पर्यो, कुनै यस्ता घटनाहरू कतिखेर प्रारब्धबाट हिजो त्यही भएर 3 प्रकारका मृत्युहरू पनि, स्वाभाविक मृत्यु, आकस्मिक मृत्यु, अकाल मृत्यु मैले हिजो विवेचना गरेँ यहाँहरूलाई। त्यस कारणले गर्दा कतिखेर त्यो मृत्यु हाम्रो पछि पछि धाइरहेको हुन्छ, हैन। हामी अगाडि निस्किन्छौँ तर उसले पछाडिबाट धाइरहेको हुन्छ। त्यस कारणले गर्दा तर हामीले तयारी गरेर बस्ने जतिखेरै पर्दैन। कृष्ण कृष्णै त बाँधिन। भगवान् के भन्नुहुन्छ पुराणहरूमा, कोही व्यक्ति काम चाहिँ गर्दैन, कर्म चाहिँ गर्दैन, कृष्ण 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 मात्रै भनिरहन्छ भने उसले मसँग द्वेष गरेको। त्यसैले हामीलाई वैदिक सनातन धर्महरूलाई शान्ति कहिले मिल्छ, एउटै भगवानको उपासनाले मिल्छ। तर शिवजी पनि राखेका छौँ, गणेशजी पनि, पाञ्चायन देवता त हामीले पूजा गर्छौँ, तर अग्रम भग्रम 75वटा जति देवता छन् हाम्रा। एकचोटि राधे राधे भनिदिनु न, कति 20 50 50 60 70 75वटा देवताहरू छन् हामीसँग। त्यही भएर हाम्रो एउटै कल्याणको लागि एउटै देवता पनि काफी छन्, पाञ्चायन देवता पनि छन्। एउटामा सबैलाई देख्न सक्यो भने त्यो त भक्तिको एकदम उच्चतम भक्ति भयो। कसैको निन्दा गर्दैन, कसैको पनि विरोध गर्दैन भने त्यो उच्चतम भक्ति हो। उसले सारा अग्रम भग्रम नराखे पनि हुन्छ। त्यसैले अन्त्य नारायण स्मृति एउटा काम हामीले गर्नुपर्छ। देवताको पूजा मूर्ति जे जसमा हामीले घरमा राखेर पनि मेरो हृदयले अन्तिममा राम भन्नुपर्छ, हे कृष्ण भनेर प्राण त्याग गर्न पायो भने भागवतकार भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, जन्म लाभ परपुंसम अन्त्य नारायण, अन्तिममा राम आउँछ भने अब म के गर्छु त भनेर भन्दा मेरो जीवन सफल भएको मान्नु पर्दछ। उसले जीवनभर धर्म कर्म पूजा पाठ नगरे पनि हुन्छ। तपाईँहरू भन्नु होला भोलिदेखि त नआउने, हामी पनि सुवेदी गुरुले सजिलो बनाइदिनु। यस्तो प्र्याक्टिस गर्ने महात्मा गान्धीको जस्तो आखिर साँच्चै तयारी गऱ्यो भने त किन हुँदैन र? हुन्छ। र मर्ने बेलामा राम मान्छु, भित्र आँट आयो, इनर्जी आयो, हिम्मत आयो भने त भनिहालिन्छ नि। भुइँचालो जाँदा राम राम भनेनौँ र हामीले भन्नु त। हामी पनि ब्यासमा थियौँ, यत्तिकै हल्ला पाडा जुङ्गे दमकमा थियौँ। एकछिन त बस्यौँ, तर चटर चटर गर्न थालेपछि राम राम भन्दै भाग्यौँ। हामी पनि धोती तानेर लैहाल्नु। अरू त के भन्नु र त्यतिखेर? दुनियाँले भने, सानाले भने, होइन, कृष्णले भने, यहाँ भन्दै हुनुहुन्छ हाम्रो बाइबल पढ्नेवालाले पनि भने। अन्तिममा त होइन
12 वर्ष बाइबल पढो हैन भुइँचालो आउँदा त राम रामै भन्नु पर्यो भनेर एकचोटि व्यापक नै थियो। त्यही निस्किन्छ हाम्रा हजुरबाले जे जप्नुभयो, हाम्रा काका बुबाहरूले जे जन्मे हामीले यहाँ नक्कल गरे तापनि त्यही नै आउँदो रहेछ। वास्तवमा यो एउटा तयारी हामीले गऱ्यौँ भने हुन्छ। तर भन्न खोजेको के हो भने एकचोटि श्वास निस्किँदा यहाँ एउटा मैले नयाँ चलन, मलाई यहाँ त प्रायः हाछिम आयो, के भन्दो रहेछन् हाछिम त अङ्ग्रेजीमा के भनिदिनु पर्छ अरे, ब्लेस यु भनिदिनु पर्दछ। ल खोइ हाम्रो त्यो दिदी खोइ कहाँ जानु, मैले हाछिउँदा ब्लेस यु भन्ने दिदी होइन। यहाँ जसले पनि अर्काले हाछिउँ गऱ्यो भने आफूले त भन्ने छेउमा बसेको मान्छेले ब्लेस यु भनिदिनु पर्दो रहेछ, उसको लागि प्रार्थना गरिदिनु पर्दो रहेछ। किन भन्दा त्यही हाछिउँ गर्दा उसको प्राण नजाओस् फेरि होइन आखिरी प्राण त यही नै हो सर। हाछिउँ यी द्वारहरूबाट हो नि त, नाकबाट, आँखाबाट, कानबाट, यहाँबाट यी 9वटा द्वारहरू छन्। नवद्वार पुरेदेखि त यहाँबाट उसको प्राण गयो, उसको प्राण गयो भने पनि उसलाई प्रार्थना गरिदिँदा रहेछ नि होइन। त यस कारणले गर्दा अन्त्य नारायण स्मृति यानि कि सम्भव भएसम्म 7 दिनको यो समागम भयो। 1-1.5 घन्टा सत्सङ्ग किन नगर्ने त? किनभने एक दिनमा आयौँ, नयाँ कुरो सिक्यो, भोलि नयाँ कुरो। भागवत ज्ञान हो, भक्ति मात्रै होइन। भक्ति छ यहाँहरू यी बिहान फुलपाती लिएर आउनुहुन्छ, बेलुका त आउनु परेन, अफिस ड्युटीबाट जसरी हुन्छ परबाट प्रणाम गर्ने होइन, यो सबै आयौँ यहाँ यही हो। तर यहाँहरू सोध्दै पनि हुनुहुन्थ्यो कि हामी पूजा गर्न चाह्यौँ भने कतिखेर आउनु भन्दै थियो। बिहान मर्निङमा आउनु, 6 बजे आउनु, 7 बजे आउनु, कुनै दिन हजुरहरूलाई त्यस्तो पऱ्यो भने परिवारसहित आउनु, फुल राख्नु, भगवान्लाई जे छन् वस्त्र फलफुल जे पाइन्छ यहाँ भगवान्लाई अर्पणा गर्नु, आफू पनि सहभागी हुन सकिन्छ। त्यसै पनि मलाई त राम्रो लाग्यो, यहाँ कोही पनि खाली हात आउनुहुन्न रहेछ। राधे राधे भनिदिनु न सबै। म त हजुरहरू विदेशतिर आएर बसे जस्तो लागेन, उता पहाडतिरका आउँदो रहेछ जस्तो लाग्यो। संस्कारलाई धान्नेवाला यहाँ होइन, कोही फल लिएर आउनुभएको छ, केही प्रसाद हाम्रो भन्छ, कोही साग भन्छ। हेर्नु त कति सहयोग, कति आत्मीयता प्रेम। यस्तो पहाडतिर मात्रै हुन्छ साँच्चै भन्नुपर्दा। मैले चैनपुरतिर यता पुराण भन्न जाँदाखेरि मान्छेको घरमा जे छ त्यही लिएर आउने, आफ्नो बारीमा छ बारीमा लिएर आउने, त्यो चलन। त यहाँ पनि त्यस्तै एउटा प्रेम, आत्मीयता, सद्भाव, भागवत लागेको छ। UK लन्डनमा अब कहाँ यस्तो पुराणहरू हुन्छ, कहीँ पूजा, सानो पूजा हुन्छ, 2-4 वर्षमा एकचोटि गर्नुपर्छ। अहिले पो गुरुहरू आउँदै हुनुहुन्छ, अलि सजिलो हो। त्यसैले हामीमा यो भाव एउटा आउनु पर्दछ, अन्त्य नारायण स्मृति। केही सत्सङ्ग गरौँ, केही प्राप्त हुन्छ भने त्यहाँनिर गएर केही न केही ज्ञान बढ्छ, भक्ति बढ्छ, प्रेम बढ्छ र भागवतमा पनि आनन्द आउँछ। किनकि यो मनुष्यले बनाएको ग्रन्थ होइन। यहाँ भन्नुहुन्छ इदं भागवतं नामं पुराणं ब्रह्म संहिताम। यो ब्रह्म संहिता हो, भागवत नै हो, ब्रह्म संहिता हो, शाश्वत संहिता हो। यी सबै कुराहरू बताउनु भयो। अब देवताहरूको आराधना गर्ने विधिहरू पनि बताउनु भयो। पारिवारिक रूपमा प्रेम चाहियो, भगवान शङ्करको आराधना गर्ने, सन्तान चाहियो इन्द्रको होइन, अनि त्यहाँबाट ब्रह्म कामना त्यसको लागि ब्रह्माजीको उपासना गर्ने, मायाको लागि कुनै परिवारमा क्लेश दुःखहरू बढिरहेका छन् भने देवीको आराधना गर्ने, आयु बढाउन, आयु दीर्घायु बनाउनको लागि सकेसम्म प्रार्थना, अश्विनी कुमारहरूलाई थ्याङ्क यू दिने। किनकि अश्विनी कुमार भनेका आयुका देवताहरू हुन्। अश्विनी कुमारहरू प्रायः हामी सम्झिँदैनौँ, तर अहिले हामी जसलाई अश्विनी कुमार भन्छौँ वैज्ञानिकहरूले उनीहरूलाई नि अक्सिजन, जस्तो कोही व्यक्ति बिरामी भएर हस्पिटल लग्यो भने पहिले डाक्टरहरूले त्यो नाकमा लगाइदिन्छन्। किनकि नाकमा नास्रा र दस्न नाम गरेका 2टा प्राणवायुहरू चलिरहेका हुन्छन्। यहाँबाट नि उसले श्वास लिएन भने डाक्टरहरूले मृत घोषित गरिदिनु पर्छ। किनकि नाकबाट उसको श्वास लियो, अश्विनी कुमारहरू जीवित छन् भने त्यो व्यक्तिलाई डाक्टरले पनि बचाउन सक्छन् होइन, मेडिकल साइन्सले पनि बचाउन सक्छ। तर नाकबाट नै सास लिएन, यहाँबाट अश्विनी कुमार नै गयो भने मेडिकल साइन्सले पनि बचाउन सक्दैन। अब किनकि अब त्यो व्यक्तिलाई कुनै उपाय छैन बचाउन, त्यो हुन्छ। त्यसैले अश्विनी कुमारहरूको पनि नाम लिने, यी सबै कुराहरूको बारेमा यहाँ बताउनु भयो भागवतमा। र चतुश्लोकी भागवतको महिमा ज्ञान गर्दै 3य स्कन्धमा गएर आज हाम्रो पाठ पनि 3य स्कन्धसम्म पुगेको छ। 3य स्कन्धमा गएर विदुर मैत्रेय संवादको साथसाथै सृष्टि प्रकरण यानि कि प्रभुको व्यापकताको बारेमा कुरा गर्नुहुन्छ। बोलो भागवत भगवानको। प्रभुको व्यापकता, प्रभुको समर्पण यो सबै हो। हेर्नु साँच्चै भन्नुपर्दा सृष्टि 8वटा थुम्का 8वटा पर्वत हाम्रै देशमा छन्। मनुष्य हिमालय नाम नगाधि राजा, माथि हिमालयमा 7वटा हाम्रै छन्।
कति सम्भावना छ। वास्तवमा विदेशीहरू सम्भावना बोकेर नेपालमा जान्थे हैन, नेपालमा यिनै हिमालयहरू हेर्न, यी 8वटा पर्वतहरू हेर्न घुम्न जान्थे। नेपालका झ्यालडोका कलाहरू संस्कृतिहरू, त्यहाँका साडी चोला गहरगहनाहरू विशेष गरेर हेर्नको लागि व्यक्तिहरू जान्छन्। कला संस्कृतिले हामी बहुतै धनी छौँ, हिमालयले धनी छौँ, हाम्रा हिमालहरू छन्, यी कन्दराहरू छन्, सगरमाथा छन्, त यी सबै कुराहरू छन्। लुम्बिनी छ, मुक्तिनाथ छ, सारा कुराहरूका दर्शनहरू हामीहरूसँग रहेका छन्। यी कुराहरूको बोध यहाँ तृतीय स्कन्धमा छ। यानि कि यो संसार सृष्टिकर्ता परमात्मा हुनुहुन्छ। कसैले एउटा सफ्टवेयर बनायो, यो म बोलिरहेको छु, पर स्पिकर छ हेर्नु, यो कसैले बनायो। मोबाइलका सफ्टवेयरहरू पनि कसैले बनायो, अटोमेटिक आफसे आप चलेको। गाईलाई हामी घाँस खुवाउँछौँ तर उसले दिन्छ दुध। एकचोटि राधे राधे भनिदिनु, अब अन्तिममा समापन हुन लागेको छ। गाईलाई दिन्छौँ हामी घाँस हैन, तर गाईले घाँस खान्छ, बदलामा के दिन्छ? दूध। अटोमेटिक आफै आप होइन, त्यो परमात्मा प्रकृति त्यो चलायमान कोही शक्तिले त्यो तरिकाले बनाएको छ। अब गोरुलाई पनि घाँसै खुवाउँछौँ तर गोरुले दुध दिँदैन, कि दिन्छ भन्नु त दिँदैन। त्यसैले यो आफसे आप पनि होइन, किनकि यसको सफ्टवेयर मालिक छ हैन। गुगल बनायो जसले सारा कुराहरू सबै कुराहरू जसले यो तयारी गर्यो, त्यसको पनि एउटा मालिक छ। त्यो सफ्टवेयरवाला एउटा छ, उसको हातमा छ ताला चाबीहरू, उसले बन्द गरिदिन पनि सक्छ तलमाथि केही भयो भने ल हेरिदिनु। त यस कारणले गर्दा यो पनि सबै पूर्ण ब्रह्म परमात्माको अधीनमा छ। यो कसलाई कस्तो स्वभावले प्रकृतिको रचना गर्नुभयो त्यो व्यापकताको बारेमा तृतीय स्कन्धमा बोध गरिएको छ। र अब हाम्रो 8:30 हुन लागिहाल्यो। एउटा भजन हामी श्रवण गर्छौँ। त सम्पूर्ण श्रद्धालु भक्तजनहरू, वास्तवमा भागवतको माध्यमबाट हामीले चिन्ने भनेको आफूले आफूलाई नै हो। त्यसैले यो भागवतमा विज्ञान छ भनेर भक्ति यसको हराउनु भएन, किनकि ज्ञान त हामीले भोलि कुनै अरू शास्त्रको माध्यमबाट पनि पढ्न सक्दछौँ। ज्ञान त हैन, ज्ञान नै गर्नु छ भने श्रीमद् भगवत गीताको मैले हजुरहरूलाई हिजो भने गएँ, गीतामा जहाँ आत्माको बारेमा व्याख्या छ, परमात्माको बारेमा व्याख्या छ, प्रकृतिको बारेमा व्याख्या छ, कर्मको बारेमा व्याख्या गरिएको छ, कालको बारेमा व्याख्या गरिएको छ। यी सबै कुराहरू गीतामा छन्। तर यो भागवत जुन हामी आज पनि सप्ताहको विधिले जुन आयोजना गर्छौँ, श्रीमद् भागवत महापुराण, यसमा स्वयं भगवान हुनुहुन्छ। यसको अगाडि हात जोड्नाले, यहाँ दर्शन गर्नाले व्यक्तिका जन्म जन्मान्तरका कल्मसहरू पनि सबै समाप्त भएर भगवानको चरणारविन्दमा भगवानले उसलाई गति दिनुहुन्छ। कृष्णेन सह सायुज्यम, भगवान भन्नुहुन्छ भागवत सुन्ने मेरो गति, मेरो लोकमा म उनीहरूलाई सम्मान दिन्छु, म उनीहरूलाई स्थान दिन्छु भन्नुहुन्छ। त्यसैले यो भक्तिमय ग्रन्थ हो। त यस कारणले गर्दा भक्तिमय भागवतको सार आज हामी श्रवण गर्दै दोस्रो दिनको अब कथा समापनतर्फ हामी लागिरहेका छौँ। एउटा नाम सङ्कीर्तन गाउँछु, त्यस पछाडि गुरुदेवको एउटा भजन हामी श्रवण गर्नेछौँ अनि आरती आज हामी गर्दै आजको यो कार्यक्रमलाई पूर्णता दिनेछौँ। किनभने समयमा चल्नुपर्छ, समयमै हजुरहरू 7 बजे टुप्लुक आइपुग्नुहुन्छ, मैले पनि 8:30 बजे सम्पन्न गर्नुपर्छ। फेरि पनि बिहानका कार्यहरू रहेका छन्। अर्को कुरो, हाम्रो 9 जनवरीका दिन यो कार्यक्रम सकिन्छ। 8 जनवरीकै दिन हामीले साँझमा लक्ष्यवर्ती प्रज्वलन गर्छौँ। अघि नै हाम्रो सल्लाह भयो र 9 जनवरीका दिन प्रसाद हुन्छ, विशेष प्रसाद 12:30 1 बजे हामीले 12:30 बजे पछाडि यहाँको पाठ सकिन्छ, तिलार्चनहरू हुन्छ। रविवार पनि पर्छ हैन, सन्डे पनि हो, मन्डे पर्छ। त यस कारणले गर्दा 9 तारिक हजुर हामी पनि तिलक लगाउन, प्रसाद लगाउन, हवन हुन्छ र हाम्रो लक्ष्यवर्ती चाहिँ साँझमा बालिन्छ। 1 दिनको पूजा भयो, त्यही दिन बालिन्थ्यो। हाम्रो त 7 दिनको पूजा हो, त्यसैले अघिल्लो दिन नै साँझमा बत्ती प्रज्वलन गरिन्छ, त्यो विधान छ। र हामीले साँझमा नि हजुरहरू यसरी जब 7 बजे यहाँ उपस्थित हुनुहुन्छ, बेलुका साँझमा 5:30-6 बजे नै हामीले बत्ती प्रज्वलन गर्छौँ। एउटा कुरो मलाई अचम्म लाग्छ, पहिले युकेबाट फोन गर्नुहुन्थ्यो क्या, यो गुरु म यता युकेमा बेलायतमा भनेर, अनि किन प्रश्नहरू सोध्नुहुन्थ्यो धेरै। अब पुराणहरू सुनेर, गुरु यहाँ त 9 बजे घाम अस्ताउँछन्, बत्ती कति बजे बाल्नु साँझको भन्नुहुन्थ्यो क्या। अहिले म छक्क पर्दैछु, एकचोटि राधे राधे भनिदिनु न सबैले। अहिले त खुद यही देशमा छु म हैन। अहिले त समरको बेलामा के हुन्छ, यहाँ पछिको समय जुन जुलाई भनेको बेलुका 9-10 बजेसम्म पनि घाम, 9 बजेसम्म घाम लाग्दो रहेछन्। साँझ बत्ती कतिखेर बाल्नु, भात खाएर बाल्नु कि नखाइकन बाल्नु भन्नु अचम्म। अब अहिलेको समय हेर्नु, 8 बजे सूर्य उदय हुन्छ बिहान, अब कति बजे पूजा गर्नु। अब बेलुकाको समयमा के हुन्छ, बेलुकाको समयमा 4 बजे अब सूर्यास्त हुन्छ, बत्ती कतिखेर बाल्नु, यो एउटा समस्या। एकचोटि राधे राधे भनिदिनु न सबैले।
वास्तवमा हिजो मैले भने सूर्यनारायणको एउटा नाम के अरे भन्नु त दिनकर के हो दिनकर। त्यसैले जहाँ जति बजे सूर्य अस्त हुन् सूर्यकै आधारमा हाम्रो पाठ पूजाहरू हुन्छन्, सूर्यकै आधारमा बत्ती बालिन्छ। बुझ्नुभयो नि। जस्तो अब 4 बजे सूर्यास्त भए पछाडि अहिले यहाँ बत्ती बाल्ने समय यानि कि 7 बत्तीको समय भयो। अब कोही व्यक्ति 7 बजे अफिसबाट आइपुग्नुहुन्छ, 7 बजे पनि बत्ती बाल्नु पर्यो। तर बडा राम्रो, मेरो त छोराले बत्ती बालिदिन्छ, बडा कुरा गरेको सुन्थेँ क्या, सबै यति संस्कार बनाएर राख्नु भएको छ। म पुगिनँ भने पनि छोराछोरीले बत्ती बालिदिन्छन्, अगरबत्ती बालिदिन्छन्। यो एउटा बडा के हो, प्रार्थना पनि हो हैन। त्यसैले 4 बजे जब सूर्यास्त भयो भने यो देशमा साँझ पर्यो। बेलुका 7-8 बजे साँझ पर्छ भन्ने होइन। अब त्यस पछाडि सूर्यास्त सँगसँगै साँझ बत्ती बाल्ने हो। त्यस कारणले त्यहाँबाट सुरु भयो अँध्यारो भएपछि अब बत्ती बाल्ने। अब साँझमा अब जस्तो पछि समरको समयमा 9 बजे सूर्यास्त हुन्छन् भने बत्ती कति बजे, जब सूर्यले पनि अस्त भयो अब त्यतिखेरै बत्ती बाल्ने हो। त्यतिखेर अगाडि नै भोजन लिनुभयो, अगाडि नै भुजा खानुभयो, खाना खानुभयो भने पनि बत्ती बाल्ने होइन। 5-6 बजे नै भोजन खानुभयो भने र साँझमा नै बत्ती बाल्ने भनेको सूर्यास्त सँगसँगै हो। भलै 9 बज्छ भने त्यतिखेरै हो। त यस कारणले गर्दा त्यो हो एउटा, किनकि सूर्यकै आधारमा हामीले साँझ बत्ती, प्रातः सन्ध्या, जप आराधनाका विधानहरू हामीले सूर्यकै मापनमा दिनकरकै आधारमा हो हामीले मान्ने। हाम्रो जति पनि सनातन संस्कृतिहरू छन् यस कारणले गर्दा हो। र हामीले साँझमा त्यो लक्ष्यवर्ती 4 बजेपछि नै यहाँ अँध्यारो हुन्छ अहिलेको समयमा। र हजुरहरू सबैजना उपस्थित 7 बजे हुनुहुन्छ, त्यो दिन 6-6:30 बजे आइदिनु है। अगाडि नै लाखबत्तीको पनि यसो दर्शन गर्ने भए, प्रणाम गर्ने भए हजुरहरू बेलुका। त्यस पछाडि कथा सुरु गर्छौँ हामीले। यो सम्पन्न गरेर 6 बजे पछाडि त्यो तयारी गरौँला। त्यतिखेर हजुरहरू उपस्थित हुने, घरबाट त्यस्तो श्रद्धा भक्ति म यहाँहरूलाई जानकारी गराउँछु। आयोजक परिवारले त्यो जानकारी गराइदिनु पनि भन्नुभएको छ दिजुले। र यहाँहरू सबैलाई बहुत बहुत साधुवाद। यहाँहरूको प्रेम, यहाँहरूको सद्भाव, सबै कुराहरूको व्यवस्थापनहरू, माइक्रोफोन व्यवस्था मैले हाम्रो दिपजीलाई भने, उमेशजी के नाम हो हजुर, उमेशजी एकचोटि ताली बजाइदिनु। यति राम्रो, कति हल्का भयो बिहान पाठ गर्न पनि, सबै कुराहरू अपडेट। हनुमानजीको जस्तो कार्य गरिदिनु भयो उहाँले, हाम्रो दिपजीले। एकचोटि ताली बजाइदिउँ। गिरिजी, सहदेवजी, यहाँहरू सबैको चन्द्र, यहाँहरू सबैजनाको उत्तिकै सद्भाव छ। यहाँहरूलाई जति पनि भागवत भगवानमा यो एउटा सहकार्य, यो सेवा गर्नुभएको छ, प्रभुले देख्नु भएको छ। यो भाव, यो भक्ति एउटा यो हाम्रो अपनत्व भाव पनि हो हैन। हामी नेपालीहरूको जनधर्मले, संस्कृतिले, पूजापाठले, भागवतले त हामीलाई त्यसै जोडेको हुन्छ। त्यसैले हामीले यो सहयोग, यो सेवा सद्भाव यहाँहरूको रहेको छ। परिवारहरूको उदार मना छ, उदार भाव छ यहाँहरू सबैप्रति। यही स्नेहले गर्दा उहाँहरूलाई दुःखको घडीमा पनि साथ भयो, शक्ति थियो, भक्ति थियो, गुरु कृपा थियो, आराधना थियो। यसैले हामी बाँच्ने हो। संसारको लागि त पाइला पाइलामा मर्नुपर्छ हामी। हेर्नु, कोही मरेर गयो उनीहरूको लागि रुनु हुँदैन। हामी पनि पाइला पाइलामा एकदम मर्नुपर्छ। तर यहाँको सुविधाको लागि, यहाँको लागि बाँच्नुपर्छ, बस यति हो। यहाँको जुन परिस्थितिको लागि हामी बाँच्ने हो। तर प्रभुको लागि हामीले के गर्नु, मृततुल्य भएर संसारमा रहनु पर्दछ। तर छोराछोरीको लागि, संसारको लागि, व्यापार बिजनेसको लागि हरेक सम्भव मनुष्यले बाँचिरहनुपर्छ। हाम्रा शास्त्रहरूले यी कुराहरूको दर्शन गराएका छन्। र यिनै कुराहरूको साथमा आजको कथा, आजको सत्सङ्गलाई म यहीँ विश्राम लिन्छु। गोविन्द भगवानको। त्यसैले पूजा गर्नेहरू बिहान पनि कोही त्यस्तो कुनै दिन छुट्टी, कुनै दिन मिल्छ भने आएर दर्शन गर्नु होला। आधा 1 घन्टा पाठ सुन्नुहोस्, फेरि जानुहोस्। आफ्ना कर्म त छँदैछन्। र यिनै कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै अब भगवत नाम संकीर्तन गाउँ। आज कुन भजन गाउँ? गोविन्द भगवानको छोटो गाउँछु है, आरती पनि गाउनु छ। ए हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर भन्ने के छ र, हरि हरि हर मेरो भन्ने, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र।
हरि हरि हारा मेरो भन्ने के सारा हरि हरि हारा मेरो भन्ने हरि हरि हारा मेरो भन्ने के सारा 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 हरि हे नारायण नारायण हे नारायण बोल हो केही नभन्नु त कतिखेर जान्छ जान्छ त्यसैले केही न केही भन्दै गर्दै नारायण नारायण नमिताजी नाच्नु न किन बस्नु भएको तपाईँलाई नभए पनि भक्तिले हे नारायण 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 बोल नारायण बोल्नलाई केही लाग्दैन मोल हरि हरि हारा हरि हरि हारा मेरो भन्ने के सारा हरि हरि हारा मेरो भन्ने हरि हरि हारा मेरो भन्ने के सारा हरि हरि हारा मेरो भन्ने के सारा हरि लक्ष्मी नारायण भगवान को गोविंद भगवान को यति सरल यति श्रद्धा यति भक्तिभाव का साथ में भगवत कथा श्रवण गरेर साथ दिनुभयो सबैलाई बहुत बहुत साधुवाद। अब एउटा भजन श्रद्धेय गुरुदेवले के कसैले गुरुजीले गाउनु हजुरले नि ल सहदेवजीले यसो माइक्रोफोन गुरुजीको उसमा राखिदिनु छेउमा आउनुहोस् अरू सबैले आनन्द लिउँ अनि आरती गरौँला भक्तवत्सल भगवानको गोविंद बोलो हरि गोपाल बोलो गोविंद गोपाल बोलो